हेलो नमस्ते सबैजनामा। मेरो नाम राजन यादव हो। म चाहिँ अहिले एमबीबीएस पढ्दै गरेको विद्यार्थी र तिमीहरूको केमिस्ट्री ट्युटर। आज एनएबी इक्जाममा सोध्न सक्ने प्रोबेबल क्वेसनहरूको सिरिज ल्याउँदै गर्दा आज हामी नाइट्रोबेन्जिन लिएर आएको छौँ। यो नाइट्रोबेन्जिनमा बेसिकली हामीले कुन कुन कुरा पढ्नुपर्छ र के पढ्नुपर्छ भन्ने कुराको बारेमा डिटेल स्टडी गर्न जाँदैछौँ। सो यो नाइट्रोबेन्जिनमा सबभन्दा अगाडि पढ्नुपर्ने भनेको तिमीहरूको लागि सबभन्दा बढी अगाडि पढ्नु भनेको जेनरल मेथड अफ द प्रिपरेसन अफ द नाइट्रोबेन्जिन, जुनमा नाइट्रो अल्केनको प्रिपरेसन र नाइट्रो अल्केनको प्रिपरेसन साथसाथै तिमीहरूले के कुरा पढ्नुपर्ने हुन्छ भने नाइट्रोबेन्जिनको प्रिपरेसन, नाइट्रो अल्केन नाइट्रोबेन्जिनको प्रिपरेसन, त्यसपछि मोलिकुलर फर्मुला अफ आर्टिफिसियल बिटर आल्मन्ड, अनि त्यसपछि ओइल अफ द मिराबेन, ओइल अफ मिराबेन एन्ड ओइल अफ बिटर आल्मन्ड। यति कुराहरू पढ्नुपर्ने हुन्छ। यति कुराहरू यदि तिमीले पढ्यौ भने तिमीहरूको राम्रो मार्क आउँछ है। त्यसपछि अब रिएक्सन विथ नाइट्रस एसिड एन्ड रिएक्सन विथ रिडक्सन अफ नाइट्रो अल्कन इन भेरियस मिडियम, लाइक एसिडिक मिडियममा नाइट्रो अल्कनको रिडक्सन गर्यो भने के हुन्छ, बेसिक मिडियममा नाइट्रो अल्कनको रिडक्सन गर्यो भने के हुन्छ, न्युट्रल मिडियममा नाइट्रो अल्कनको रिडक्सन गर्यो भने के हुन्छ। यति कुरा पढ्यो भने तिमीहरूको के हुन्छ भने नाइट्रो अल्केन भन्ने चेप्टर, नाइट्रो अल्केन वा नाइट्रोबेन्जिन भन्ने जुन चेप्टर छ नि, यो सबै एकदम क्लियर हुन्छ क्या तिमीहरूको। नाइट्रो अल्केन नाइट्रोबेन्जिन भन्ने चेप्टर इज एकदम क्लियर है। नाइट्रो ग्रुपवाला चेप्टर क्लियर हुन्छ। ल अब स्टार्ट गरौँ ढिलो नगरिकन। त्यस्तै अब हेर न, अमाइनबाट के पढ्नुपर्ने हुन्छ। अमाइन ग्रुपबाट यदि छ नि, अमाइन चेप्टरबाट तिमीले जेनरल मेथड अफ द प्रिपरेसन अफ अमाइन बाई होपम्यान्स एमोनोलाइसिस मेथड, त्यसपछि अब सिएनवाला फ्रम सिएन भनेको साइनाइड ग्रुपबाट कसरी अमाइन प्रिपेयर गरिन्छ त्यसको जेनरल मेथड अफ द प्रिपरेसन, त्यस्तै सोलुबिलिटी अफ द प्राइमरी सेकेन्डरी र टर्सरी अमाइन, र त्यसको साथसाथै यसको बेसिसिटी है। यसको बेसिसिटी प्राइमरी अमाइन इज कुन बेसिक हुन्छ, प्राइमरी अमाइन बेसिक हुन्छ कि सेकेन्डरी अमाइन बेसिक हुन्छ कि टर्सरी अमाइन बेसिक हुन्छ, र त्यसको क्राइटेरिया के को आधारमा कुनलाई सबभन्दा मोर बेसिक भन्ने। त्यस्तै होपम्यान्स ब्रोमाइड डिग्रेडेसन अफ प्राइमरी अमाइन्स एन्ड गिब्रियल पिथेलमाइड सिन्थेसिस रिएक्सन, यो पनि एकदम इम्पोर्टेन्ट हो। प्योर एलिफेटिक अमाइन सेक्रेसन गर्नको लागि एकदम इम्पोर्टेन्ट गिब्रियल पिथेलमाइड रिएक्सन। त्यसपछि अब नाइट्रो अल्केनको केसमा यो के को भयो नानी बाबु, हाम्रो नाइट्रोबेन्जिनको केसमा भयो। अब नाइट्रो अल्केनको केसमा हामीले के कुरा पढ्नुपर्छ भने यता हेर, नाइट्रोको केसमा जेनरल मेथड अफ द प्रिपरेसन पढ्दै गएर के कुरा थाहा पाउनु पर्ने हुन्छ भने नि, आरएक्स भनेको यो अल्काइल हलाइड, अल्काइल हलाइडले AgNO2 सँग रिएक्सन गर्यो भने के फर्म हुन्छ, RnO2 फर्म हुन्छ। दिस इज योर के नाइट्रो अल्केन। बट त्यही आरएक्सले KNO2 सँग रिएक्सन गर्यो भने के फर्म हुन्छ, अल्काइल नाइट्राइट। यो कुरा मैले आफ्नो लेक्चर पढाउँदै गर्दा भनेकै छु तिमीहरूलाई। के कुरा भनेको छु भने नि, यता हेर त, AgNO2 र KNO2 भनेको यो KNO2 यिनीहरू दुईटा ग्रुपहरूलाई हामी कुन ग्रुप भनिराखेको हुन्छ मारे नानी बाबु, यो ग्रुपहरूलाई हामी एम्बिडेन्ट न्युक्लियोफाइल भनिराखेको हुन्छ। यसले के गर्छ, AgNO2 सँग पनि रिएक्सन गरिराखेको हुन्छ। अर्को के फर्म गर्छ, KNO2 वालाले ONO ग्रुप पनि फर्म गरिराखेको हुन्छ है। एट्याकिङ रिएजेन्ट के हो त्यसअनुसार हुन्छ। त्यही भएर नबिर्सिनु है, एक्जाम स्टुडेन्टहरूले सबभन्दा बढी मिस्टेक गर्ने भनेको यतै हो। AgNO2 सँग रिएक्सन गर्यो भने मात्र नाइट्रो अल्केन फर्म गर्छ, KNO2 सँग रिएक्सन गर्यो भने के फर्म हुन्छ, अल्काइल नाइट्राइट फर्म गर्छ है। एउटा कुरा है, फर्स्ट कुरा यो एकदम दिमागमा राख्नु पर्यो, भेरी भेरी इम्पोर्टेन्ट, अनि दिमागमा राखेर जान्नु पर्यो। त्यस्तै सेकेन्ड कुरा के छ भने नि, आरएक्स भनेको यो अल्काइल हलाइड हो। यो अल्काइल हलाइडले AgNO2 सँग रिएक्सन गर्यो भने के फर्म गर्छ, र एक्वस AgNO2 सँग रिएक्सन गर्यो भने के फर्म गर्छ, यो पनि एकदम इम्पोर्टेन्ट हो। यता हेर्ने है सबजना नानी बाबु, यता हेर त, आरएक्स AgNO2 सँग रिएक्सन गर्यो भने के फर्म हुन्छ, हाम्रो RnO2 फर्म हुन्छ। के फर्म हुन्छ अरे नानी बाबु, RnO2 फर्म हुन्छ। बट एक्वस AgNO2 सँग रिएक्सन गर्यो भने यसले के फर्म गरिदिन्छ, अल्कोहल फर्म गरिदिन्छ। सो यो कुरा पनि ख्याल राखोस् सबहरूलाई, केसँग रिएक्सन गर्नुपर्छ, AgNO2 सँग। तर कस्तो AgNO2 सँग भनेको ड्राई AgNO2 सँग, एक्वस AgNO2 सँग होइन। एक्वस AgNO2 सँग रिएक्सन गर्यो भने के फर्म गर्छ, अल्कोहल। र यो जेनरल मेथड अफ द प्रिपरेसन अफ द नाइट्रो एल्कनमा एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन यही हो, र यहीँबाट क्वेसन सोधेको हुन्छ ल नानी बाबु। त्यसपछि यता हेर त, सेकेन्ड क्वेसन के सोधिन सक्छ भने नि, अब हेर यो नाइट्रो अल्केन भयो, अब नाइट्रोबेन्जिनको प्रिपरेसन भनेर क्वेसन सोध्छ। र नाइट्रोबेन्जिनको प्रिपरेसन भन्ने क्वेसन एकदम इम्पोर्टेन्ट हो। किन इम्पोर्टेन्ट हो भने बेन्जिन भन्ने चेप्टरबाट पनि यो क्वेसन सोध्न सक्यो, र नाइट्रोबेन्जिन भन्ने चेप्टरबाट पनि यो क्वेसन सोध्न सक्यो। अब तिमीहरूको दिमागमा छ अब कहाँबाट हामीले कसरी सोल्भ गर्ने भनेर। यता हेर, यदि बेन्जिनले कङ्क HNO3 प्लस कङ्क H2SO4 को प्रेजेन्समा हिट गर्यो भने 60 डिग्री सेल्सियसमा, भने यसले के फर्म गर्छ, हाम्रो नाइट्रोबेन्जिन फर्म गर्छ। इट विल फर्म यो नाइट्रोबेन्जिन। यता हेर, नाइट्रोबेन्जिन। यो केसमा हामी HNO3 र H2SO4 लाई के मिक्सचर भन्छौँ भने नाइट्रेटिङ मिक्सचर। किन नाइट्रेटिङ मिक्सचर भनेको होला, किनकि यसले के गर्छ, हाम्रो यसले इलेक्ट्रोफाइल जेनेरेट गर्छ। त्यो टाइप्स अफ रिएक्सन भनेको कुन रिएक्सन हो, इट इज द इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन। कुन हो, ESR। ESR भनेको
इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन भयो के नानी बाबु। दिस इज इलेक्ट्रोफिलिक सब्स्टिट्युसन अनि रिएक्सन, जसलाई सर्टकटमा हामी ESR भनिराखेको हुन्छ। त्यस्तै अब इन्टरमिडिएट के हुन्छ यो केसमा इन्टरमिडिएट के फर्म हुन्छ, NO2 प्लस आयन फर्म हुन्छ। ठिक छ, यति कुरा पढेर गयो भने तिमीहरूको अलमोस्ट सब कुराहरू के हुन्छ क्लियर भएर जान्छ। एउटा नाइट्रो अल्केनको प्रिपरेसनमा सबभन्दा मोस्ट इम्पोर्टेन्ट यो भयो, नाइट्रो अल्केन भनेको नाइट्रोबेन्जिनको प्रिपरेसनमा। त्यसपछि यो सेकेन्डवाला हेर्ने, यसको नाम के हुन्छ, BGD भन्छ भने BGD भन्छ, डी भन्छ BGD भने यसको बेन्जिम डाइजोनियम क्लोराइडले NO2 र HCl सँग रिएक्सन गर्यो CO2 को प्रेजेन्समा भने यसले पनि के फर्म गर्छ, तिम्रो नाइट्रो अल्केनै फर्म गर्छ भनेको नाइट्रोबेन्जिन फर्म गर्यो यसले। दिस इज फर्मिङ यो नाइट्रोबेन्जिन। त्यस्तै अब हेर, यति भइसकेपछि अब मैले के कुरा भनेको थिएँ, रिड्युसिङ एजेन्टबाट पनि क्वेसन सोधिराखेको हुन्छ के को, नाइट्रो अल्किन वा नाइट्रोबेन्जिनको। अब रिड्युसिङ एजेन्ट डिफ्रेन्ट हुनसक्छ। यता हेर न, रिड्युसिङ एजेन्ट के हुनसक्छ, टिन HCl हुनसक्छ, जिङ्क HCl हुनसक्छ, आइरन HCl हुनसक्छ, अनि टिन क्लोराइड प्लस HCl हुनसक्छ। यो केसमा मेन कुरा के हुन्छ भने नि, हामीलाई नेसेन्ट हाइड्रोजन दिन्छ। के दिन्छ यो रिड्युसिङ एजेन्टहरूले, दिस रिड्युसिङ एजेन्ट गिभ्स योर नेसेन्ट हाइड्रोजन। अनि त्यो नेसेन्ट हाइड्रोजन भनेको एच हो, त्यो भनेको हाइली रिएक्टिभ हुन्छ। नेसेन्ट हाइड्रोजन के हुन्छ अरे नानी बाबु, दिस इज हाइली रिएक्टिभ। अनि हाइली रिएक्टिभ भएको कारणले गर्दा यो नेसेन्ट हाइड्रोजनले के गरिदिन्छ भने यसलाई रिड्युस गर्छ है। अब कुनलाई रिड्युस गर्छ भने हेर, नाइट्रो अल्केन होस् वा नाइट्रोबेन्जिन होस्, ठिक छ, भनेको एलिफेटिक नाइट्रो अल्केन होस् वा नाइट्रोबेन्जिन होस्, एलिफेटिक होस् वा एरोमेटिक होस्, जसलाई पनि यो रिड्युसिङ एजेन्ट युज गर्यो भने नि यसले केमा कन्भर्ट गरिदिन्छ, RNH2 मा कन्भर्ट गरिदिन्छ है। RNH2 मा कन्भर्ट गरिदिन्छ वा ARNH2 मा कन्भर्ट गरिदिन्छ भनेको यसले अमाइन ग्रुपमा कन्भर्ट गरिदिन्छ। ठिक छ, अनि यसलाई पनि केमा कन्भर्ट गर्छ, अमाइन ग्रुपमा, जुन भनेको यदि हेर तिमी एलिफेटिक नाइट्रो एल्केन लियो भने तिमीलाई एलिफेटिक अमाइनमा कन्भर्ट गर्छ। यदि एरोमेटिक नाइट्रो एल्केन लियो भने त्यो केमा कन्भर्ट हुन्छ, एरोमेटिक अमाइनमा कन्भर्ट हुन्छ। यति कुरा जान्नु पर्यो। यति जानिसकेपछि अब डिफ्रेन्ट मिडियममा हुन्छ यसको रिडक्सन। के हुन्छ भने एसिडिक मिडियममा रिडक्सन गर्यो भने के हुन्छ, एसिडिक मिडियममा पनि स्ट्रङली एसिडिक मिडियममा, त्यसपछि विकली एसिडिक मिडियममा, त्यस्तै न्युट्रल मिडियममा रिडक्सन गर्यो भने के हुन्छ, त्यस्तै बेसिक मिडियममा रिडक्सन गर्यो भने के हुन्छ। यति चारवटा कुराहरू हामीले के गर्नुपर्छ, जान्नुपर्छ र बुझ्नुपर्छ। ल, न्युट्रल मिडियममा सर्वप्रथम यसको रिडक्सन गरिराखेको छौँ हामीले के को, नाइट्रो अल्केनको। अब नाइट्रो अल्केनको रिडक्सन न्युट्रल मिडियममा रिडक्सन गर्यो भने नि, यता हेर, पहिला सर्वप्रथम म आफ्नो स्टुडेन्टलाई के भन्न चाहन्छु, रिडक्सन भन्ने बित्तिकै दिमागमा के कुरा राख्नु पर्यो भने नि, एडिसन अफ हाइड्रोजन राख्नु पर्यो। के राख्नु पर्यो, एडिसन अफ हाइड्रोजन जुन छ नि त्यसलाई हामी के भन्छौँ अरे नानी बाबु, एडिसन अफ हाइड्रोजनलाई रिडक्सन भन्छौँ। सो जहाँ जहाँ रिडक्सन गरिराखेको छौँ त्यहाँ के हुनु पर्यो, हाइड्रोजन एड हुनु पर्यो र अक्सिजनलाई के गर्नु पर्यो, बाहिर फाल्नु पर्यो। सो यो एडिसन अफ हाइड्रोजन भन वा रिमुभल अफ अक्सिजन भन, रिमुभल अफ अक्सिजन बाहिर फाल्नु पर्यो र के तल ल्याउनु पर्यो अरे नानी बाबु, हाइड्रोजन तल ल्याउनु पर्यो। सो यता हेर, नाइट्रो अल्केनले जिङ्क एक्वस अमोनियम क्लोराइडसँग, अमोनियम क्लोराइड के हो हाम्रो, यो अमोनियम क्लोराइड भनेको न्युट्रल मिडियम हो। के किन न्युट्रल मिडियम भयो अरे नानी बाबु, किनकि अमोनिया के छ भने हाम्रो अमोनिया हाम्रो के भयो, बेसिक भयो र यो यता हेर न, HCl भनेको के भयो, एसिडिक भयो। NH4Cl भनेको कसरी आएको खासमा, यो यसरी आएको हो नि त, NH3 प्लस HCl आएको हुन्छ। यो भनेको के भयो, हाम्रो स्ट्रङ बेस जस्तो बिहेभ गर्छ, यो बेस भयो, लुइस बेस भयो। यो भनेको के हो, एसिड हो है। अब स्ट्रङ एसिड स्ट्रङ बेस वा विक एसिड विक बेस, यिनीहरू के जस्तो बिहेभ गर्छ, हाम्रो न्युट्रल मिडियम जस्तो। त्यही भएर अमोनियम क्लोराइड के गरिराखेको छ भने यसमा न्युट्रल मिडियम प्रोभाइड गर्दैछ। यसलाई त्यसरी लेख्नु मन लागेन भने सर म अल्मुनियम एमाल्गम युज गर्न सक्छौँ। यता हेर, एल्मुनियम एमाल्गम भनेको कुनै पनि कम्पाउन्ड छ वा कुनै पनि एलिमेन्ट छ, त्यो एलिमेन्टसँग यदि मर्करीले बोन्ड फर्म गरिराखेको छ नि, त्यस्तोलाई हामी के भन्छौँ, अमाल्गम ग्रुप भन्छौँ। सो अल्मुनियम एज इज योर अमाल्गम ग्रुप। ठिक छ, योसँग रिडक्सन गर्यो भने के फर्म हुन्छ, यसले यदि एलिफेटिक एरोमेटिक NH4OH जसको नाम हुन्छ हाइड्रोक्सिल अमाइन, के हुन्छ अरे, हाइड्रोक्सिल अमाइन। हाइड्रोक्सिल अमाइनको अर्थ के भयो, यसमा हाइड्रोक्साइल ग्रुप पनि छ र अमाइन ग्रुप पनि छ। हाइड्रोक्साइल ग्रुप भनेको OH वाला ग्रुप, अमाइन ग्रुप भनेको NH2 वाला ग्रुप, भनेको एउटा Hलाई केले रिप्लेस गरिदिएको छ, OH ले रिप्लेस गरेको छ। सो यो कुरा बुझिदिनु पर्यो तिमीहरूले। त्यस्तै यसको मिडियममा जिङ्क डस्ट र H2O को प्रेजेन्समा हिट गर्यो भने पनि नि यो पनि के हो, न्युट्रल मिडियम हो। यति कुरा जान्नु पर्यो। त्यस्तै अब हेर, RN2 लाई H को प्रेजेन्समा, यो भनेको नाइसेन्ट हाइड्रोजन हो, नाइसेन्ट हाइड्रोजनको प्रेजेन्समा केमा, लिथियम एल्युमिनियम हाइड्राइड इथरको प्रेजेन्समा हिट गर्यो भने केमा कन्भर्ट
कन्भर्ट हुन्छ अरे नानी बाबु, प्राइमरी अमाइनमा कन्भर्ट हुन्छ भनेको अमाइनमा कन्भर्ट हुन्छ, यति कुरा जान्नु पर्यो। त्यस्तै अब हेर यो नाइट्रो एल्केन भयो। त्यस्तै अब के छ नाइट्रोबेन्जिनलाई लिथियम एल्युमिनियम हाइड्राइड, यो याद गर्नु है, यो भेरी भेरी ट्रिकी क्वेसन है। दिस इज द ट्रिकी क्वेसन एन्ड यो क्वेसन तिमीहरूको एमसिक्यूमा पनि सोध्न सक्छ र यो क्वेसन तिमीहरूको जेनरल क्वेसनमा पनि सोध्न सक्छ है। तिमीहरूले एक कुराले के गर्नुपर्छ, एकदम दिमाग लगाएर गर्ने है यो क्वेसन। लिथियम एल्युमिनियम हाइड्राइड छ, इथर छ, यदि एलिफेटिक छ भने केमा हुन्छ, यसले अमाइन फर्म गर्छ आँखा चिम्लेर। तर यदि एरोमेटिक छ, के छ एरोमेटिक छ भनेको यो के नाइट्रोबेन्जिनले लिथियम एल्युमिनियम हाइड्राइड इथरसँग भयो भने यो के हो, यसको नाम, यसको नाम हुन्छ एजोबेन्जिन। यसको नाम के हुन्छ अरे नानी बाबु, एजोबेन्जिन फर्म गर्छ क्या, इट विल फर्म एजोबेन्जिन। यो जुन ग्रुप छ नि यन डबल बोन्ड यन वाला ग्रुप, यसको नाम के हुन्छ, एजोबेन्जिन भन्ने नाम हुन्छ। क्लियर छ, यति कुरा जान्नु पर्यो क्या। यति जानिसकेपछि अब हेर न, यति जानिसकेपछि अब के न्युट्रल मिडियममा पढिसक्यौँ हामी। अब इलेक्ट्रोलाइटिक रिडक्सन गर्नु पर्यो। इलेक्ट्रोलाइटिक रिडक्सनमा दुई किसिमको हुन्छ के, यदि हेर न नाइट्रोबेन्जिन छ, दिस नेम इज नाइट्रोबेन्जिन। यदि नाइट्रोबेन्जिन जो छ यो नाइट्रोबेन्जिनलाई विकली एसिडिक मिडियम भन्छौँ हामी। विकली एसिडिक मिडियम र स्ट्रङली एसिडिक मिडियम भनेको केही होइन, यो जस्ट के हो सिम्पल कुरा हो के। कसरी बुझ्ने, विकली एसिडिक मिडियम भनेको डिल H2SO4 को प्रेजेन्समा हो के। विकली एसिडिक मिडियम इज इन द प्रेजेन्स अफ डिल H2SO4 र यदि डिल H2SO4 को प्रेजेन्समा हिट गर्यो भने यो डाइरेक्ट के फर्म गर्छ, तिम्रो अमाइन फर्म गर्छ। इट विल गिभ के अमाइन, के फर्म हुन्छ NH2। अनि स्ट्रङली एसिडिक मिडियमको प्रेजेन्समा हिट गर्यो भने नि यसले तिमीहरूलाई के फर्म गरिराखेको हुन्छ अरे नानी बाबु, स्ट्रङली एसिडिक मिडियमको प्रेजेन्समा हिट गर्यो भने इट विल गिभ यु दिस मच भनेको NHOH दिन्छ, जुन भनेको फर्दर के हुन्छ अरे नानी बाबु रिएरेन्जमेन्टमा जान्छ के। फर्दर रिएरेन्जमेन्टमा गएर यसले के दिने हो भने OH अनि NH2, जसको नाम हामी के भन्छौँ, यसको नाम के भन्छ हाइड्रोक्साइल अमाइन भन्छौँ, वा यसको अर्को नाम हामी पनि भन्छ के पारा एमिनोफिनल भन्छौँ। के भन्छौँ, पारा एमिनोफिनल है। याद गरोस् ल, स्ट्रङली एसिडिक मिडियम र विकली एसिडिक मिडियममा कन्भर्सन गर्ने बेलामा हामीले अलिकति दिमाग दिनुपर्छ के, दिमाग लाउनुपर्छ, ठिक छ। यो विकली एसिडिक मिडियम भन्ने बित्तिकै डिल H2SO4 सम्झिने, स्ट्रङली एसिडिक मिडियम भन्ने बित्तिकै कङ्क H2SO4 सम्झिने। कङ्क H2SO4 ले के गर्छ, पारा एमिनोफिनल फर्म गर्छ, तर विकली एसिडिक मिडियमले के फर्म गर्छ, सिधै अमाइन फर्म गर्छ। यो अमाइनको अर्को नाम हुन्छ एनिलिन। के फर्म हुन्छ अरे नानी बाबु, के यसको नाम हो एनिलिन ल। त्यस्तै अब हेर त्यसपछि यो हो कि सबभन्दा बढी इम्पोर्टेन्ट र बढी सोध्ने क्वेसन भनेको यस्तै हो। रिडक्सनबाट क्वेसन सोध्छ के, जसरी नाइट्रो अल्केनवाला कोही ग्रुप छ नि वा नाइट्रोबेन्जिनवाला ग्रुप, यिनीहरूको रिडक्सनबाट क्वेसन सोध्ने एकदम सम्भावना हाई हुन्छ। त्यही भएर यो क्वेसन ल्याएको छु कि मैले। यता हेर त, नाइट्रोबेन्जिन छ, यो नाइट्रोबेन्जिनले केसँग रिएक्सन गर्दैछ, जिङ्क एक्वस NOH सँग, जिङ्क NOH इन CH3OH सँग, र एउटा केसँग रिएक्सन गर्दैछ अरे नानी बाबु, ग्लुकोज NOH सँग रिएक्सन गर्दैछ। अब यसमा तीनटा कुरा तिमीहरूले जान्नुपर्ने हुन्छ। एउटा कुरा यता हेर्ने तिमीहरूले, जिङ्क एक्वस NOH सँग रिएक्सन गर्यो भने के फर्म हुन्छ, CH3OH सँग भने के फर्म हुन्छ, यसमा तीनटा कुरा जान पहिला तिमीहरूले। यदि यनसँग डबल बोन्ड यन छ भने यसको नाम हुन्छ तिम्रो एजो के, यसको ग्रुपको नाम के हो, एजो ग्रुप, ठिक छ। NH आयो भने यसको नाम के भयो, हाइड्रोएजो ग्रुप है, बेन्जिन हटाऊ अहिले, हाइड्रोएजो ग्रुप हुन्छ। यन डबल बोन्ड यन भयो भने यसको नाम हुन्छ एजोओक्सी, के अरे एजोओक्सी, यसको नाम के भयो एजोओक्सी, ठिक छ। ओक्सीको अर्थ हुन्छ अक्सिजन, ओक्सीको अर्थ के हुन्छ अरे नानी बाबु अक्सिजन। अब यता हेर्ने कसरी अब रिमेम्बर गऱ्यो भने कुनमा यति कुरा जान्नु पर्यो कि तिमीहरूले सबमा के हुन्छ, कमन जिङ्क हुन्छ। त्यसपछि यसमा के हुन्छ, यो पनि हुनसक्छ Na3ASO3 पनि हुन्छ, सोडियम आर्सेनाइड पनि हुनसक्छ, ठिक छ। जिङ्क हुनु पर्यो। एक्वस NH सबै छ, के छ, एक्वस NOH सबै छ। अब हेर एक्वस NOH भयो भने के भयो, बेसिक मिडियम भयो। कुन मिडियम अरे नानी बाबु, बेसिक मिडियम। बेसिक मिडियम छ भने नि यता कुरा हेर, बेसिक मिडियम छ भने यो केसमा हामीले के कुरा जान्नु पर्यो भने नि यहाँ के हुन्छ भने नि इट विल फर्म योर हाइड्रा एजोबेन्जिन। के फर्म हुन्छ यसले, हाइड्रा एजोबेन्जिन। अब कसरी सम्झिने, हाइड्रा एजोबेन्जिनको अर्थ के बुझ्नु पर्यो, हाइड्रा भनेको वाटरमा के हुन्छ, हाइड्रोजन, सो यसमा हाइड्रोजनवाला ग्रुप हुनु पर्यो, NH हुनु पर्यो, र दुवैतिरबाट के भयो, यता बेन्जिनको रिङ आउनु पर्यो, यसरी बेन्जिनको रिङ आउनु पर्यो ल। यो के को इक्जाम्पल भयो अरे नानी बाबु, हाम्रो हाइड्रा एजोबेन्जिनको इक्जाम्पल भयो। यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, C6H5NH सिङ्गल बोन्ड NH, अनि के लेख्न सक्छौँ C6H5, यसको नाम हाइड्रा एजोबेन्जिन। त्यस्तै अब हेर जिङ्क NOH छ इन CH3OH भनेको के भन्छ, हाम्रो मिथानल भयो, मिथाइल अल्कोहल भयो, र एक्वस NOH पनि छ यसमा। अब के छ भने एक्वस NOH र CH3OH इज बिहेभिङ एज लाइक अ एसिड जस्तो बिहेभ गर्छ, यो भनेको बेस जस्तो बिहेभ गर्छ। भन्न खोजेको एसिडले बेससँग रिएक्सन गर्यो भने कुन प्रकारको रिएक्सन हुन्छ, इट इज जस्ट लाइक योर
के साल्ट फर्मिङ रिएक्सन टाइप के, त्यही भएर यो के फर्म गर्छ तिम्रो एजोबेन्जिन फर्म गर्छ। के भन्छ एजोबेन्जिन। अनि एजोको अर्थ के बुझ्नु पर्यो यन डबल बोन्ड यन, अनि त्यसपछि अब यता गर्नु पर्यो के यता यसरी लेखिदिनु पर्यो एन डबल बोन्ड यन, अनि त्यसपछि यसरी लेख्नु पर्यो। वा यसलाई तिमी यसरी पनि लेख्न सक्छौ C6H5 यन डबल बोन्ड यन अनि C6H5 लेख्न सक्छौ। यसको नाम के भयो एजोबेन्जिन। त्यस्तै ग्लुकोज सोडियम हाइड्रोक्साइडको प्रेजेन्समा सोडियम आर्सेनेटको प्रेजेन्समा पनि आर्सेनाइटको प्रेजेन्समा पनि हिट गर्यो भने अब के फर्म गर्छ बाँकी के रह्यो एजोअक्जी। सो इट विल बी फर्मिङ लाइक दिस यन डबल बोन्ड यन अनि यता के भयो ओ, ठिक छ। त्यसपछि यता मैले C6H5 यता पनि के हुन्छ C6H5 भन्ने सम्झिने, ठिक छ क्लियर छ। यो एकदम इम्पोर्टेन्ट हो, भेरी भेरी इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्ट। यो डाइरेक्ट क्वेसन हो है, तीनटाको डाइरेक्ट क्वेसन हो। रिडक्सन गर्ने बेलामा जिङ्क प्लस एक्वस एनओएचसँग रिडक्सन गर्यो भने के हुन्छ, जिङ्क एनओएच इन CH3OH सँग रिडक्सन गर्यो भने के हुन्छ, ग्लुकोज एनओएचसँग रिडक्सन गर्यो भने के हुन्छ। ल त्यति पनि आएन भने के कुरा बुझ्नु पर्यो, ग्लुकोजमा के हुन्छ बढी मात्रामा इनर्जी दिन्छ, ठिक छ। इनर्जीको अर्थ के बुझ्नु पर्यो अक्सिजन बुझ्नु पर्यो भने जहाँ जहाँ अक्सिजनवाला छ नि यो अक्सिजनवाला ग्रुप, सो त्यसमा के कुरा बुझ्नु पर्यो कि एजोअक्जी बेन्जिन दिन्छ भनेर, अक्सिजन एउटा बाहिर जान्छ भनेर बुझ्नु पर्यो, ठिक छ क्लियर छ। यदि हेर अल्कोहल र त्यो एक्वस एनओएच दुइटै छ भने के बुझ्नु पर्यो डबल बोन्ड यनवाला हुन्छ के, यसरी बुझ्नु पर्यो। यदि एक्वस एनओएच मात्र छ भने के कुरा बुझ्नु पर्यो भने त्यसमा हाइड्रोजन छ, सो त्यसको नाम के भयो हाइड्रा एजोबेन्जिन। सो एक्वस एनओएचसँग हाइड्रा एजोबेन्जिन, योसँग के भन्छ एजोबेन्जिन, यसको नाम के हो एजोक्सी बेन्जिन, ठिक छ। यति कुरा मात्र इम्पोर्टेन्ट हो तिमीहरूको के को लागि अरे नानी बाबु नाइट्रो एल्केनमा। सो नाइट्रो एल्केनमा यति कुरा पढेर जानु, यति पढेर गयो भने तिमीहरूको राम्रो मार्क आउँछ के, एकदम बेस्ट मार्क आउँछ नाइट्रो एल्केनमा। अब मैले तिमीहरूलाई के गर्छु भने नि अलि योसँग सोध्न सक्ने MCQ क्वेसन्सहरू गराउँछु। सो MCQ क्वेसनतर्फ लागौँ है। ल अब हामी यता हेर्ने सबजना, यता हेर्ने MCQ क्वेसन के हुन्छ, के सोध्न सक्छ त MCQ क्वेसनमा। ल यता हेर्ने सुन कहाँबाट छ यताबाट। ल यो नाइट्रो ग्रुपबाट MCQ क्वेसन। ल क्वेसन के छ द ओइल अफ बिटर आलमन्ड। ल ओइल अफ बिटर आलमन्ड भन्ने बित्तिकै के कुरा बुझ्नु पर्यो भने नि तिम्रो यो C6H5CHO ग्रुपलाई हामी के भन्छौँ ओइल अफ बिटर आलमन्ड, वा यसलाई के भन्न सक्छौँ भने नि बेन्जिल अल्डिहाइड पनि भन्न सक्छौँ, ठिक छ। बेन्जिल अल्डिहाइडलाई हामी ओइल अफ बिटर आलमन्ड भन्छौँ, ठिक छ क्लियर छ। ल अब त्यसपछि क्वेसन के हुन्छ ओइल अफ आर्टिफिसियल बिटर आलमन्ड भनेर क्वेसन दिन सक्छ, वा ओइल अफ मिराबेन भनेर क्वेसन दिन सक्छ। यो क्वेसन दियो भने यसको एन्सर के बुझ्नु पर्यो C6H5NO2, दिस इज योर सेड टु बी द ओइल अफ के बिटर आलमन्ड अर मिराबेन। यसको नाम के थियो यता लेख्नु, फेरि सबले कन्फ्युजन पर्छन् सरले के लेखाउनु भयो भने यो भनेको ओइल अफ मिराबेन भयो, ओइल अफ आर्टिफिसियल बिटर आलमन्ड भयो। त्यस्तै C6H5NH2 को नाम के हुन्छ, दिस नेम इज एनिलिन, के नाम हुन्छ यसको नाम एनिलिन, ठिक छ। C6H5Cl1 को नाम के भयो, दिस नेम इज क्लोरोबेन्जिन, यसको नाम हुन्छ हाम्रो नानी बाबु क्लोरोबेन्जिन, क्लियर। त्यसपछि हेर सेकेन्ड क्वेसन नाइट्रेसन अफ C6H5CHO इल्ड्स, यो भनेको के हुन्छ C6H5CHO भनेको यो बेन्जल डिहाइड भन्ने क्वेसन ग्रुप भयो। यो बेन्जल डिहाइड भन्ने ग्रुपमा के कुरा बुझ्नु पर्यो भने नि दिस इज योर मेटा डाइरेक्टिङ रिङ डिएक्टिभेटिङ ग्रुप। अब मेटा डाइरेक्टिङ रिङ डिएक्टिभेटिङ ग्रुप भनेको मेटा पोजिसनमा के हुन्छ अरे नानी बाबु गएर जुन हाम्रो बाहिरबाट आएको हुन्छ नि इलेक्ट्रोफाइलहरू त कहाँ गएर एट्याक हान्छ मेटा पोजिसनमा एक्ट गर्छ। सो यसको नाम के हुन्छ नाइट्रेसन अफ अब यसमा के गर्नुपर्छ नाइट्रेसनमा हाम्रो के आउनुपर्छ NO2+ आउनुपर्छ। यो NO2+ भनेको के हुन्छ हाम्रो इलेक्ट्रोफाइल, यो कहाँ गएर एक्ट हान्छ भने मेटा पोजिसनमा गएर एक्ट हान्छ। कुन पोजिसनमा यो मेटा पोजिसन यो हो के यो कुन पोजिसन छ यो मेटा पोजिसनमा गएर एट्याक हान्छ। ल सो मेटा पोजिसनको नाम के हो यम नाइट्रोबेन्जल्डिहाइड, यो भनेको तिम्रो मेटा पोजिसन, सो मेटा पोजिसनमा एट्याक हान्ने हो। ल बुझ्यो नानी। त्यसपछि अब हेर अर्को क्वेसनतिर लाग्छौँ हामी, नाइट्रोबेन्जन अन इलेक्ट्रोलाइटिक रिडक्सन इन स्ट्रङली एसिडिक मिडियम। अब स्ट्रङली एसिडिक मिडियम भनेको छ अरे नानी बाबु के कुरा बुझ्नु पर्यो कङ्क H2SO4 को प्रेजेन्समा हिट गर्दैछ। सो यसले के फर्म गर्छ अरे नानी बाबु पारा एमिनो फिनल फर्म गर्छ। भर्खर हामी हेऱ्यौँ के यदि विकली एसिडिक मिडियममा भएको भए के हुन्छ डिल H2SO4 को प्रेजेन्समा भएको भए के हुन्थ्यो एनिलिन फर्म हुन्थ्यो, ठिक छ। त्यसपछि द रिएजेन्ट युज व्हेन नाइट्रोबेन्जिन इज कन्भर्टेड इन्टु हाइड्रा एजोबेन्जिन, हाइड्रा एजोबेन्जिनमा कन्भर्ट गर्नको लागि H बढी छ भन्ने खोजेको अर्थ बेसिक मिडियम हुनु पर्यो एक्वस NOH प्लस जिङ्कवाला ग्रुप, एक्वस NOH प्लस जिङ्कवाला ग्रुप। सो यो हुन्छ यसको एन्सर। सो यता हेर त यदि एल्युमिनियम एमाल्गम युज गर्यो भने के फर्म हुन्छ एल्युमिनियम एमाल्गम युज गर्यो भने नि यसले के फर्म गर्थ्यो भने हाम्रो एनिलिन डाइरेक्ट फर्म गर्थ्यो के, त्यही भएर यसमा
नोन पनि भएन। सो यो कुरा जान्नु मैले यहाँ लेखिसकेको छु। विकली डिल H2SO4 भयो भने एनालिन फर्म हुन्छ, स्ट्रङली गर्यो भने के फर्म हुन्छ? अरे नानी बाबु यता हेर पारा एमिनोफिनल NH4OH वाला ग्रुप पनि गर्नु पायो ल। त्यसपछि यता हेर जिंक NOH भयो भने हाइड्राएजो वाला ग्रुप बन्ने, जिंक NOH इन CH3 भने एजो वाला ग्रुप बन्ने, सोडियम आर्सेनेट Na3SO3 ग्लुकोज वाला ग्रुप भयो भने एजोक्सी भन्ने ग्रुप बन्ने ल। यति भनिसकेपछि अर्को क्वेसन ल। अर्को क्वेसन यो छ, व्हेन नाइट्रोबेन्जिन इज रिड्युस्ड विथ जिंक एन्ड एक्वस NOH, यो भन्नुपर्छ द प्रोडक्ट फर्म डिज के फर्म गर्नु पर्यो? अरे एक्वस NOH सँग छ। एक्वस NOH सँग के हुन्छ? हाइड्राएजो बेन्जिन। यहाँ लेखेको छु नि जिंक र एक्वस NOH हाइड्राएजो। सो हाइड्राएजो वाला ग्रुप कहाँ छ? यो हाइड्राएजो बेन्जिन। क्लियर? एजोक्सी बेन्जिन गर्नको लागि के फर्म पर्यो? ग्लुकोजसँग रिएक्सन गर्नु पर्यो ल। अब एनिलिन फर्म गर्नुपर्छ त लिथियम एल्युमिनियम हाइड्राइड युज गरे पनि भयो, वा डिल H2SO4 युज गरे पनि भयो है। फर ब्लास्टिङ पर्पज TNT इज मिक्स विथ ट्राइनाइट्रोटोलिन भन्छ TNT ग्रुपलाई। यो केसँग मिक्स गर्नुपर्छ भने बेसिकली नाइट्रेटको साल्टसँग युज गर्नुपर्छ। के को साल्टसँग अरे नानी बाबु? नाइट्रेटको साल्टसँग। सुन, नाइट्रेटको साल्ट भन्न खोजेको अर्थ अमोनियम नाइट्रेट वाला ग्रुप एन्सर हुनु पर्यो। वा यति पनि आएन भने यति कुरा के बुझ्नु भने नि, जति पनि यो नाइट्रोजन वाला ग्रुप छ, नाइट्रोजन, फस्फोरस, आर्सेनिक, एन्टिमोनी, बिस्मुथ, यिनीहरूलाई हामी सपोकेटिङ फ्यामिली भन्छ। किन सपोकेटिङ फ्यामिली भन्छ भने यिनीहरूले ब्लास्टको फर्ममा युज गर्न सकिन्छ। त्यही भएर यसको एन्सर के भयो? अमोनियम नाइट्रेट। अमोनियम नाइट्रेट ल। क्लियर? अब त्यसपछि अर्को क्वेसन हेर्ने। अर्को क्वेसन, अन एक्सप्लोसन अफ TNT गिव्स अ मिक्सचर अफ। यता हेर TNT जब एक्सप्लोड हुन्छ भने यसले मिक्सचर सब थोकको दिन्छ ल। के दिन्छ? कार्बन मोनोअक्साइड दिन्छ, कार्बन डाइअक्साइड दिन्छ, नाइट्रोजन दिन्छ र वाटर पनि दिन्छ ल। सब तीनटै दिन्छ। अब हेर यो केसमा CON2H2 रेजिड्यू छैन, यसमा CO2N2H2 यो पनि छैन, यो CO2N2H2 छ, तर यसमा कम्पोजिसन कार्बन मोनोअक्साइडको बढी हुन्छ। सो के हुनु पर्यो? यसको एन्सर डी एन्सर हुनु पर्यो ल। यदि बोथ भएको भए अप्सनमा C र D बोथ, सो C र D बोथ एन्सर हुन्थ्यो है। बोथ छैन भने D मा टिक लाउने। त्यसपछि अल्कलाइन मिडियम क्यान बी प्रोभाइडेड भाइ। अब अल्कलाइन मिडियम केले प्रोभाइड गर्छ? यता हेर NH4Cl के हो? यो न्यूट्रल मिडियम भयो बाबु। दिस इज यो न्यूट्रल मिडियम। यो भनेको के भयो? एसिडिक मिडियम प्रोभाइड गर्दैछ। जिंक र NOH छ भने यो कुन मिडियम प्रोभाइड गर्यो? अल्कलाइन मिडियम। दिस इज प्रोभाइडिङ यु अल्कलाइन मिडियम। सो एन्सर के हुनु पर्यो? अल्कलाइन मिडियम क्यान बी प्रोभाइडेड बाइ जिंक र सोडियम हाइड्रोक्साइड। ठिक छ? क्लियर छ? त्यसपछि यता हेर नाइट्रेसन क्यान बी परफर्म बाइ नाइट्रेटिङ मिक्सचर। नाइट्रेटिङ मिक्सचरमा के हुन्छ? कङ्क HNO3 र कङ्क H2SO4 हुन्छ। मिक्सचर अफ कङ्क HNO3 एन्ड कङ्क H2SO4। सो दिस इज योर नाइट्रेटिङ मिक्सचर। दिस इज योर के? नाइट्रेटिङ मिक्सचर। फर नाइट्रेटिङ स्पेसिस इन द नाइट्रेटिङ मिक्सचर इज के हो? नाइट्रेटिङ स्पेसिस भनेको NO2+ हुन्छ क्या, NO2 माथि प्लस, यो भनेको हाम्रो नाइट्रेटिङ स्पेसिस भयो ल। यति कुरा जान्नु पर्यो। अब हेर त, विच वान अफ द फ्लोइङ इज नट एन एक्सप्लोसिभ। कुन एक्सप्लोसिभ छैन? अर्थो अमिनो टेनोल्फाइनल, यो भनेको नाइट्रोग्लिसरन, यो एक्सप्लोसिभ छ। ट्राइनाइट्रोटोलिन पनि, डाइनामाइट पनि एक्सप्लोसिभ छ है, एक्सप्लोसिभ। नाइट्रोबेन्जिन अन रिडक्सन जिंक एन्ड NH4Cl भनेको यो कुन ग्रुप हुन्छ अरे? न्यूट्रल मिडियम छ। सो फिनाइल हाइड्रोक्सिल अमाइन वाला ग्रुप दिन्छ यसले। के फर्म गर्छ? फिनाइल हाइड्रोक्सिल अमाइन ल। क्लियर छ नानी बाबु? यति कुरा मात्र हो तिमीहरूको। हाइड्रोलाइसिस अफ HCN वाला ग्रुप आएको छ। सो HCN को हाइड्रोलाइसिस गर्यो भने यो HCOOH मा जान्छ। खास गरी CN को कम्प्लिट हाइड्रोलाइसिस गर्यो भने COH ग्रुपमा जान्छ। यदि पार्शियल हाइड्रोलाइसिस गर्यो भने CONH2 ग्रुपमा जान्छ। यदि रिडक्सन गर्यो भने के फर्म गर्छ? यसले अमाइन फर्म गरिदिन्छ के। सो यसमा कम्प्लिट हाइड्रोलाइसिस दिएको छ। सो एन्सर के हुनु पर्यो? HCOOH वाला ग्रुप हुनु पर्यो। यति जान्नु पर्यो के नानी बाबु? यति जानिसकेपछि तिमीहरूको के हुन्छ? मजाको मार्क आउँछ के NAB पोइन्ट अफ भ्यूमा। बोर्ड एक्जाममा अमाइन भन्ने च्याप्टरबाट के क्वेसन सोध्छ र कसरी क्वेसन सोध्छ त्यसको बारेमा जेनरल एनालाइसिस गरेर ल्याएको छु यो भिडियो। यो भिडियोमा बेसिकली अमाइन भन्ने च्याप्टरमा मैले भनेको क्वेसनहरू पढेर गयो भने तिमीहरूको यो अमाइन भन्ने च्याप्टरबाट एउटा पनि क्वेसन खेर जाँदैन, सबै क्वेसनको एन्सर आउँछ। होप यो भिडियो तिमीहरूलाई मनपर्छ। ल स्टार्ट गरौँ। अमाइन भन्ने च्याप्टरमा हामीले के पढ्नुपर्ने हुन्छ? अमाइन भन्ने च्याप्टरमा सबभन्दा पहिला हामी जेनरल मेथड अफ द प्रिपरेसन पढ्नुपर्ने हुन्छ। सो जेनरल मेथड अफ द प्रिपरेसन अमाइन भन्ने च्याप्टरमा बेसिकली हामी केमा फोकस गर्छौँ भने होपमेन्स इम्युनोलाइसिस मेथडमा फोकस गर्छौँ। त्यसपछि यो CN को जुन हुन्छ नि हाम्रो रिडक्सन गर्ने बेलामा यो दुईटैको लागि इम्पोर्टेन्ट हो है। नाइट्रो अल्कनको लागि पनि इम्पोर्टेन्ट हो र यसको लागि पनि CN को रिडक्सन एकदम इम्पोर्टेन्ट हो। यसलाई कम्प्लिट हाइड्रोलाइसिस गर्यो भने कार्बोक्सिलिक एसिड हुन्छ, पार्शियल गर्यो भने एमाइड हुन्छ र त्यसपछि रिडक्सन गर्यो भने CH2 अमाइन फर्म हुन्छ भनेर यो एकदम इम्पोर्टेन्ट हो। यो तिमीहरूको हेलो एल्केन च्याप्टरमा पनि इम्पोर्टेन्ट भयो, यो तिम्रो यो कार्बोक्सिलिक एसिड भन्ने च्याप्टरमा पनि इम्पोर्टेन्ट भयो र अमाइन भन्ने च्याप्टरको लागि पनि इम्पोर्टेन्ट भयो। त्यही भएर यो कुराहरू तिमीहरूले जानिराख्नुपर्छ। त्यसपछि एउटा हेर सल्युबिलिटी अफ प्राइमरी, सेकेन्डरी र टर्सरी अमाइन, र त्यसको साथसाथै यहाँबाट के क्वेसन सोध्छ भने नि तिमीहरूको बेसिसिटीको क्वेसन सोध्न सक्छ। व्हिच अमाइन इज मोर बेसिक, प्राइमरी अमाइन, सेकेन्डरी अमाइन और टर्सरी अमाइन भनेर क्वेसन सोधिन सक्छ। सो
त्यस्तो क्वेसनलाई हामी कसरी डिल गर्ने भन्ने कुराको आज मैले भिडियो लिएर आएको छु र होप यो भिडियो तिमीहरूलाई मनपर्छ र ट्रस्ट गरेर मैले जस्तो पढाइराखेको छु त्यस्तै पढेर गयो भने तिमीहरूको एनएबी एक्जामिनेसन एकदम राम्रो हुनेछ र एकदम बेस्ट तरिकाले तिमीहरूले राम्रो मार्क ल्याउँछौ भन्ने मेरो आशा र विश्वास छ। ल त्यसपछि अब हेर न थर्डमा के हुन्छ, होपमेन्स ब्रोमाइड डिग्रेडेसन अफ प्राइमरी एमाइन फर्म गर्ने मेथड होपमेन्स ब्रोमाइड डिग्रेडेसन मेथड। त्यसपछि गिब्रियल पिथालोमाइड सिन्थेसिस रिएक्सन, यो दुइटै र होपमेन्स एमोनोलाइसिस मेथड, यो तिनटैबाट एउटा क्वेसन एकदम स्योर हो। तिमीहरूको किन स्योर क्वेसन हुन्छ भने नि यिनीहरू त दुइटै तरिकाले एकदम इम्पोर्टेन्ट हो। किन इम्पोर्टेन्ट हो भने चाहिँ यिनीहरू क्वेसनहरू किनभने यो बेस्ट यो लेसनको सबभन्दा बेस्ट क्वेसन नै यिनीहरू हो। यति पढेर गयो भने र त्यसपछि सेपरेसन पनि जान्नु पर्यो। सेपरेसन अफ प्राइमरी एमाइन सेकेन्डरी एमाइन र टर्सरी एमाइन कुन मेथडबाट हुन्छ त्यो मेथडको बारेमा पनि जान्नु पर्यो। यति जानिसकेपछि तिमीहरूको राम्रो मार्क आउँछ। ल अब स्टार्ट गरौँ भिडियोलाई ढिलो नगरिकन। ल अमाइनको बारेमा हामी पढ्छौँ। ठिक छ, यता हेर्ने नानी बाबु सुन, यता हो सेपरेसन अफ प्राइमरी एमाइन सेकेन्डरी एमाइन र टर्सरी एमाइन। फर्स्ट क्वेसन भनेको यही सोध्छ तिमीहरूसँग, कुन मेथड हो त सेपरेसन अफ प्राइमरी एमाइन सेकेन्डरी एमाइन भनेको होपमेन्स मेथड हो। यो मेथडको नाम के अरे होपमेन्स मेथड हो। र यसमा क्वेसन यसमा लेख्ने बेलामा बोर्डमा तिमीहरूले कसरी लेख्नुपर्ने हुन्छ भने नि होपमेन्स मेथड सेपरेट द प्राइमरी एमाइन सेकेन्डरी एमाइन फ्रम टर्सरी एमाइन। यो सँगसँगै एउटा अर्को मेथड पनि हुन्छ जसको नाम हो हिन्सबर्ग मेथड भन्ने हुन्छ। बट एनबीको सिलेबसमा तिमीहरूको होपमेन्स मेथड मात्र छ, त्यही भएर तिमीहरू होपमेन्स मेथडमा मात्र फोकस गर्छौ। योमा हामी के गर्छौँ भने एउटा डाइइथाइल अक्जालेट लिन्छौँ। के लिन्छौँ? डाइइथाइल अक्जालेट। सो डाइइथाइल अक्जालेटको मोलिकुलर फर्मुला भनेको यो हो। यो हेर्नु, यो डाइइथाइल भयो, यो सी डबल बोन्डलाई हामी अक्जालेट भन्छौँ के। यसरी पनि आएन भने तिमीहरूले अक्जालिक एसिडको मोलिकुलर फर्मुला थाहा होला, सी डबल बोन्ड ओएच अनि सी डबल बोन्ड ओएच। यसमा केही गरेको होइन, यो एचलाई केले रिप्लेस गरिदिएको भने हामीले C2H5 दुई साइडबाट रिप्लेस गरिदियो भने यसको नाम के हुन्छ? हाम्रो डाइइथाइल अक्जालेट। एकचोटि राम्ररी हेर्ने है, यसमा कसैले कन्फ्युजन हुन्छ, कन्फ्युजनमा पर्नु हुँदैन। अक्जालिक एसिडको मोलिकुलर फर्मुला लेख्ने COOH, यहाँ के लेख्ने COOH, र यसमा के गरिदिने अरे नानी बाबु, यसलाई के गरिदिने, एचलाई रिप्लेस गरिदिने। एचलाई के गरिदियो? रिप्लेस गरिदियो। एचलाई रिप्लेस गर्यो भने हाम्रो के हुनसक्छ? O डबल बोन्ड C यसरी लेख्न पाउने म O, अनि यसको साटामा C2H5 लेखिदिने। यहाँ तल पनि के लेख्ने? O डबल बोन्ड C O C2H5। अब सजिलो भयो नि त, डाइइथाइल अक्जालेट भन्ने। यो एकदम इम्पोर्टेन्ट कुरा हो र एकदम घोक्नुपर्ने कुरा हो। त्यही भएर मैले भन्छु यसलाई घोक्ने है। कसरी घोक्ने? अक्जालिक एसिडको मोलिकुलर फर्मुला बनाएर घोक्ने। त्यसपछि अब यसले प्राइमरी एमाइनसँग रिएक्सन गर्यो भने के हुन्छ, सेकेन्डरी एमाइनसँग रिएक्सन गर्यो भने के हुन्छ, टर्सरी एमाइनसँग रिएक्सन गर्यो भने के हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो हामीले। सो यता हेर, प्राइमरी एमाइन भनेको यो केसमा कसरी थाहा पाउँछ भने नि हामीसँग के हुन्छ, अमोनिया भन्ने हुन्छ कि अमोनियाको के हुन्छ, NH3। यदि अमोनियाको NH3 मा यदि एउटा हाइड्रोजनलाई तिमीले रिप्लेस गरिदियो भने एउटा हाइड्रोजन NH2 एउटा हाइड्रोजनलाई केले रिप्लेस गरिदियो? R ले। त्यसलाई हामी के भन्छौँ? दिस इज योर प्राइमरी एमाइन। ठिक छ। यो केसमा अलिकति फरक छ के फरक छ भने प्राइमरी एमाइन सेकेन्डरी एमाइन र टर्सरी एमाइन इज टोटली डिफ्रेन्ट फ्रम द नर्मल क्लासिफिकेसन इन द केस अफ के अमाइनको केसमा। सेकेन्डरी एमाइन गर्नु पर्यो भने के छ, हाम्रो अमोनिया छ, NH3 छ। यो केसमा दुईटा हाइड्रोजन छ, N हुन्छ, H हुन्छ, यहाँ के छ अब H छ। अब यसमा दुईटा हाइड्रोजनलाई केले रिप्लेस गर्नु पर्यो? यता हेर सबजनाले हेर्ने एकदम राम्ररी है। दुईटा हाइड्रोजनलाई तिमी केले रिप्लेस गरिदियो? अल्काइल ग्रुपले RR। सो यो के कुरा हुनु पर्यो भने R2NH भनेको कुन भयो? हाम्रो सेकेन्डरी एमाइन। यता हेर R2NH यो सेकेन्डरी एमाइन। त्यस्तै टर्सरी एमाइन भनेको तीनटै हाइड्रोजनलाई रिप्लेस गरिदियो भने कुन हुन्छ? टर्सरी एमाइन। यति त क्लियर भइसकेको होला तिमीहरूलाई, प्राइमरी एमाइन सेकेन्डरी एमाइन र टर्सरी एमाइन कसरी चिन्ने भन्ने कुराहरू यति क्लियर भइसकेपछि अब प्राइमरी एमाइनको केसमा हेर न तिमीहरू सबजनाले। यता हेर, प्राइमरी एमाइनको हामीसँग के छ भने R छ, NH2 छ। के छ? NH2। दुईटा हाइड्रोजन छ। अब यता कुरा थाहा होला तिमीहरूलाई। के कुरा थाहा हुनुपर्छ भने एसिडिक हाइड्रोजनको कन्सेप्ट थाहा पाउनुपर्छ। के को? एसिडिक हाइड्रोजन। यदि हाइड्रोजन डाइरेक्टली एट्याच छ केसँग? फ्लोरिनसँग, अक्सिजनसँग, नाइट्रोजनसँग भने त्यसलाई हामी के भन्छौँ? एसिडिक हाइड्रोजन भन्छौँ। के भन्छौँ अरे नानी बाबु? एसिडिक हाइड्रोजन भन्छौँ। सो यो केसमा केही गर्नु छैन। यसमा कतिवटा एसिडिक हाइड्रोजन छ त दाइ? दुईटा एसिडिक हाइड्रोजन छ। किन दुईटा एसिडिक हाइड्रोजन छ भने R छ, यहाँ N छ, यहाँ H छ, यहाँ H छ। दुईटा एसिडिक हाइड्रोजन छ। यहाँ कतिवटा यो ग्रुपमा छ? यता हेर न, यो ग्रुपमा कतिवटा OC2H5 छ नि, यहाँ पनि के छ? C2H5। यो C2H5 जुन छ यसलाई दुईटा Hले रिप्लेस गरिदिने कि यो केसमा के गरिदिने अरे नानी बाबु? दुईटा H जुन छ, दुईटा Hले C2H5OH भइदिन्छ, यता C2H5OH भइदिन्छ र यहाँ जे बाँकी रहन्छ नि त्यही तिम्रो फर्म हुन्छ। सो प्राइमरी एमाइनसँग रिएक्सन गर्यो भने यसले अब कुन स्ट्रक्चर फर्म गर्छ? यसले स्ट्रक्चर फर्म गरेको O भयो, डबल बोन्ड C भयो। यहाँ हेर मैले के भनेको, C2H5OH, यहाँ C2H5O। यो यताबाट के जान्छ भने यताबाट एउटा हाइड्रोजन योसँग जान्छ, यताबाट एउटा हाइड्रोजन केसँग जान्छ? योसँग जान्छ। दुईटैसँग हाइड्रोजन भने के भयो? अब OC अनि एउटा सिङ्गल बोन्ड भयो। यहाँ के भयो? सिङ्गल बोन्ड भयो। अनि यसमा O डबल बोन्ड C। बाँकी के रह्यो त? RN बाँकी रह्यो। के बाँकी रह्यो अरे नानी बाबु?
आरएन बाँकी रह्यो। ठिक छ, क्लियर छ एकदम। सो यसमा के लेख्नु पर्यो भने नि तिमीहरूले यन अनि त्यसपछि के लेख्नु पर्यो यच अनि के लेख्नु पर्यो आर, एनएचआर। ठिक छ, एउटा मात्र यता हेर्न, यो केसमा हामी के गर्छौँ 2 मोल अफ यो प्राइमरी एमाइड लेख्छौँ। यहाँ पनि के बाँकी रह्यो एनएचआर र यता जुन बाहिर गयो भने के हुन्छ C2H5OH बाहिर गयो के। सो यो स्ट्रक्चरको नाम के हुन्छ हाम्रो सोलिड ओक्जामाइड। दिस स्ट्रक्चर इज नोन एज सोलिड ओक्जामाइड, सोलिड ओक्जामाइड स्ट्रक्चर भन्छ। ठिक छ, क्लियर छ, एउटा 2 मोल हुनु पर्यो। सेकेन्डरी अमाइनको केसमा अब के हुन्छ, अब सेकेन्डरी अमाइनको केसमा तिमीसँग के छ भने नि R2NH छ भने एउटा मात्र हाइड्रोजन छ। सो एउटा हाइड्रोजनलाई रिप्लेस गर्छ र बाँकीको जुन छ नि यसलाई दुईटा आरले रिप्लेस गर्छ। सो यसको नाम के भयो, इट्स नेम इज द सोलिड ओक्जामाइड। यसको नाम के हो सोलिड ओक्जामाइड। र सेकेन्डवाला जुन हुन्छ त्यसले के फर्म गर्छ ओक्जामिक स्टर फर्म गर्छ, लिक्विड ओक्जामिक स्टर। र थर्ड भनेको R3N भनेको टर्सरी अमाइन हो। टर्सरी अमाइनमा एसिडिक हाइड्रोजन छैन। किन छैन भने नाइट्रोजनको जो तीनटा जुन हात छ नि तीनटै हातमा कसले रिप्लेस गरेको छ अल्काइल ग्रुपले, त्यही भएर यसमा हाइड्रोजन छैन के, त्यही भएर यसको एसिडिक हाइड्रोजन छैन, त्यही भएर केही रिप्लेस गर्दैन। सो टर्सरीले के गर्दछ नो रिएक्सन। प्राइमरीले के फर्म गर्दियो सोलिड ओक्जामाइड, सेकेन्डरीले के फर्म भयो लिक्विड ओक्जामिक स्टर र टर्सरीले के गर्दैछ नो रिएक्सन। सो यसैलाई हामी के भन्छौँ अरे नानी बाबु होफम्यान्स मेथड अफ द सेपरेसन अफ प्राइमरी सेकेन्डरी एन्ड टर्सरी अमाइन। यति कुरा बुझ्नु पर्यो। यति कुरा बुझिसकेपछि नि अब हेर जुन मिक्सचर आएको हुन्छ प्राइमरी अमाइन सेकेन्डरी अमाइन र टर्सरी अमाइनमा एउटा कुरा हामी के कुरा बुझ्नु पर्यो भने यो फर्स्टवालामा के हुन्छ सोलिड लिक्विड र नु के कुरा बुझ्नु पर्यो भने प्राइमरी अमाइनसँग रिएक्सन गर्यो भने सोलिड फर्म हुन्छ, सेकेन्डरी अमाइनसँग रिएक्सन गर्यो भने लिक्विड फर्म हुन्छ, टर्सरी अमाइनसँग रिएक्सन गर्यो भने केही फर्म हुँदैन ल। यति कुरा बुझ्नु पर्यो। यति बुझिसकेपछि तिम्रो एकदम कुरा क्लियर छ। अब सोलिड हुन्छ त्यसलाई फेरि केसँग ट्रिट गर्नु पर्यो एक्वस केओएचसँग अब ट्रिट गर्यो भने यो फेरि के दिन्छ भने तिमीहरूको प्राइमरी अमाइनले प्राइमरी अमाइन दिन्छ, सेकेन्डरी अमाइनले सेकेन्डरी अमाइन दिन्छ र टर्सरी अमाइनले टर्सरी अमाइन दिन्छ। वा यति तिनटैलाई के गर्नु पर्यो हिट गरिदिनु पर्यो। हिट गरिसकेपछि अब के हुन्छ बोइलिङ पोइन्टको अलिकति डिफ्रेन्स हुन्छ। बोइलिङ पोइन्ट गरेर बोइल गरेर त्यहाँबाट हामी छान्न सक्छौँ है। यो एकदम इम्पोर्टेन्ट हो, तिमीहरूको एनएबी पोइन्ट अफ भ्यूको लागि एकदम इम्पोर्टेन्ट हो। यसमा केटाहरूले के सम्झिँदैनन् भने नि तिनीहरूलाई यो मोलिकुलर फर्मुला थाहा हुँदैन कि यो डाइथाइल अक्जालेटको मोलिकुलर फर्मुला थाहा हुँदैन। यति जानेपछि सक्यो। यति जानिसकेपछि यो स्ट्रक्चर नबनाए पनि हुन्छ है बोर्ड एक्जाममा। मात्र लेखिदिनु सोलिड ओक्जामाइड फर्म हुन्छ, लिक्विड ओक्जामिक स्टर फर्म हुन्छ र थर्डले के गर्छ नो रिएक्सन है। तैपनि एउटा क्वेसन अझ सोधिन सक्छ कि तिमीहरूलाई के क्वेसन सोधिन सक्छ अर्को कुन मेथड हो फर द सेपरेसन। अब अर्को मेथडको नाम हो तिम्रो हिन्सबर्ग्स मेथड। कुन रे हिन्सबर्ग मेथड। यसले के गर्छ यसमा हिन्सबर्ग मेथडमा के हुनुपर्छ जुन रिएजेन्ट त्यो केसमा हेर त हामी होफम्यान्स मेथडको बेलामा कुन रिएजेन्ट युज गर्छौँ त होफम्यान्स रिएजेन्ट युज गरिराखेको थियो। अब हिन्सबर्ग मेथडमा हामी के युज गर्नु पर्यो यसमा बेन्जिन सल्फोनाइल क्लोराइड युज गर्नुपर्छ। बेन्जिन सल्फोनाइल क्लोराइड जुन छ हाम्रो बेन्जिन सल्फोनाइल क्लोराइड सल्फोनाइल यो सम्झिने है एकदम सम्झिनु पर्ने कुरा हो। कसैले स्टुडेन्टहरूले बेन्जिन सल्फोनाइल हो है सल्फोनाइल होइन बेन्जिन सल्फोनाइल है यो सम्झिनु। बेन्जिन सल्फोनाइल क्लोराइड हो। बेन्जिन सल्फोनाइल क्लोराइडले अब के गर्छ अरे नानी बाबु यो केसमा पनि त्यस्तै छ क्या। यो केस पनि सेम हो। प्राइमरी अमाइन सेकेन्डरी अमाइन र टर्सरी अमाइनसँग रिएक्सन गर्यो भने के फर्म हुन्छ भन्ने कुरा हो। हेर यदि प्राइमरी अमाइनसँग मैले रिएक्सन गरेँ भने यता हेर त सबजनाले यो केसमा RNH2 जुन छ यो RNH2लाई म यसरी अलिकति क्लियर तरिकाले लेखिदिन्छु तिमीहरूलाई। यता हेर यो RNH2 छ भने मैले यसरी लेख्न सक्छु RNH लेख्न सक्छु। ठिक छ। सो यो केसमा के हुन्छ अरे नानी बाबु यो केसमा केही हुँदैन। जस्ट यहाँबाट यो H निस्किन्छ यताबाट Cl निस्किन्छ। ठिक छ। HCl गयो के फर्म हुन्छ HCl फर्म हुन्छ र यहाँ बाँकी के रह्यो त यो बाँकी हेर यो सपोजिङ केस के भयो तिम्रो बेन्जिनको रिङ भयो। यसमा के छ SO2 छँदैछ अनि बाँकी के हो RNH2। सो यो केसमा अब के लेख्नु पर्यो NHR। ठिक छ क्लियर छ। सो यहाँ के कुरा बुझ्नु पर्यो सेकेन्डरीमा के कुरा बुझ्नु पर्यो यहाँबाट पनि के जान्छ यहाँ जान्छ यहाँबाट Cl जान्छ। सो यो केसमा अब के बाँकी रह्यो यसरी यता हेर त यो के बाँकी रह्यो SO2 भयो त्यसपछि N भयो। अब यहाँ पनि R यहाँ पनि R यो भनेको कुन भयो हाम्रो यदि बेन्जिन सल्फोनाइल क्लोराइडले सेकेन्डरी अमाइनसँग रिएक्सन गर्यो भने यस्तो फर्म हुन्छ। र टर्सरी अमाइनसँग यता हेर न टर्सरी अमाइनमा के छ R छ N छ N को यता पनि R यता पनि R यता पनि R छ है। कतैतिर पनि एसिडिक हाइड्रोजन छैन त्यही भएर रिएक्सन गर्दैन। अब जुन हाम्रो यहाँ हेर त बेन्जिन सल्फोनाइल क्लोराइडसँग यदि प्राइमरी अमाइनले रिएक्सन गर्यो भने नि त्यसपछि जुन यो कम्पाउन्ड आउँछ हाम्रो यो कम्पाउन्डको नाम हुन्छ N अल्काइल बेन्जिन। के अरे नानी बाबु यसको नाम N अल्काइल बेन्जिन नाम हुन्छ N अल्काइल बेन्जिन सल्फोनामाइड। यसको नाम के अरे N अल्काइल बेन्जिन सल्फोनामाइड। यो नलेखे पनि हुन्छ लेखे पनि हुन्छ N अल्काइल बेन्जिन सल्फोनामाइड। अनि यसलाई हामी के गर्छौँ केओएसँग फेरि यो प्रेजेन्समा हिट गर्यो भने सलुबल सब्स्टान्स फर्म गर्छ। यसलाई हिट गर्यो भने के फर्म हुन्छ इनसलुबल फर्म हुन्छ र टर्सरीले कुनै रिएक्सन नै गर्दैन।
सो यसरी के गर्न सक्छौँ हामी सेपरेट गर्न सक्छौँ केलाई प्राइमरी अमाइन सेकेन्डरी अमाइन र टर्सरी अमाइनलाई यति कुरा बुझ्नै पर्यो कि यो दुईटा मेथड एकदम भेरी भेरी इम्पोर्टेन्ट अमाइनबाट कसैले मलाई सोध्यो भने दाइ के पढेर जाने इक्जाममा अमाइनबाट केही नपढेर गए नि हुन्छ तर यो तीनटा कुरा पढेर जान्नै पर्यो एउटा होपमेन्स मेथड पढेर जानु पर्यो हिन्सबर्ग्स मेथड अफ सेपरेसन पढेर जान्नै पर्यो अनि त्यसपछि होपमेन्स इम्युनोलाइसिस मेथड एन्ड होपमेन्स ब्रोमाइडेसन रिएक्सन डिग्रेडेसन रिएक्सन भनेर भेरी भेरी इम्पोर्टेन्ट है नानी बाबु भेरी भेरी इम्पोर्टेन्ट यु विल से मी थ्याङ्क यू आफ्टर द रिजल्ट के रिजल्ट आइसकेपछि इक्जाम दिइसकेपछि मलाई थ्याङ्क यू भन्न आउँछु कि तिमीहरू खोजी ल यति जान्नु पर्यो कि हिन्सबर्ग मेथड ठिक छ त्यसपछि अब हेर जेनरल मेथड अफ प्रिपरेसनमा मैले भनेको छु तिमीलाई एउटा होपमेन्स इम्युनोलाइसिस हुन्छ इम्युनोलाइसिसको अर्थ के हुन्छ अमोनियावाला अमोनियालाई के गर्नु टुक्राउने यता हेर अमोनिया एक्सिस छ आरएक्ससँग प्रेजेन्समा हिट गरिराखेको छ भने नि फर्स्ट के गर्छ प्राइमरी अमाइन फर्म हुन्छ के प्राइमरी अमाइन त्यसलाई झन् एक्सिसमा गऱ्यो भने त्यो के फर्म हुन्छ सेकेन्डरी अमाइन यो के हुनु पर्यो आर एक्सेसी पनि एक्सेस के फर्म गर्छ सेकेन्डरी अमाइन त्यसलाई झन् एक्सेसमा गऱ्यो भने के हुन्छ टर्सरी अमाइन अनि त्यसलाई फेरि आरएक्स मोड छ भने के फर्म गर्छ क्वाटर्नरी अमोनियम साल्ट फर्म गरिदिन सक्छ सो यो एकदम सोधिराखेको क्वेसन हुन्छ होपमेन इम्युनोलाइसिस ठिक छ क्लियर छ यो कसरी गयो भने न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सनबाट गएको हो खास गरी यसमा के हुन्छ भने नि यक्स छ यहाँ NH2 मा ब्रेक हुन्छ NH2 लाई यक्स एटा HX बाहिर निस्किन्छ यसरी हो के यो RX प्लस यो के हुन्छ NH2 प्लस H हुन्छ यो H प्लस X यता फर्म हुन्छ र बाँकी के हुन्छ RNH2 सेकेन्ड वाला केसमा फेरि के हुन्छ अब यो सेकेन्डरी अमाइनमा RX हुन्छ यो डबल अब यहाँबाट अब झन् टुट्छ के टुटिसकेपछि यसले सेकेन्डरी अमाइन फर्म गर्छ त्यसपछि टर्सरी अमाइन त्यसपछि केमा गएर ब्रेक हुन्छ यो क्वाटर्नरी एमोनियम साल्ट फर्म गएर मात्र आफ्नो के हुन्छ स्टप हुन्छ यो रिएक्सन यो जान्नु पर्यो त्यसपछि एउटा कुरा अझ पढेको छौँ हामीले के कुरा पढेको छौँ रिडक्सन है हामीहरू नाइट्रो एल्केनको रिडक्सन पढ्यो कुन रिडक्सन पढ्यो एसिडिक मिडियममा पढ्यो बेसिक मिडियममा पढ्यो न्युट्रल मिडियममा पढ्यो वा डाइरेक्ट रिड्युसिङ एजेन्ट युज गरेर पनि पढ्यो सो त्यसमा हामीले के कुरा पढ्यो हाइड्रोजन रेनिकल प्लेटिनियमको केसमा गयो भने नाइट्रो अल्केन केमा कन्भर्ट हुन्छ अमोनिया अमाइनमा कन्भर्ट हुन्छ यो के भयो प्राइमरी अमाइनतिर कन्भर्ट भयो त्यस्तैखेर यो एलिफ्याटिक र एरोमेटिक दिस इज एलिफ्याटिक दिस इज एरोमेटिक एरोमेटिक दुईटैको केसमा केमा कन्भर्ट हुन्छ अरे नानी बाबु अमाइनमै कन्भर्ट हुन्छ सो यो पनि एउटा जेनरल मेथड अफ द प्रिपरेसन हो यो तिम्रो बोथको लागि भयो एउटा नाइट्रो एल्केनको केसमा पनि भयो अरे नानी बाबु त्यसपछि तिम्रो यो केको केसमा पनि भयो अमाइनको केसमा पनि त्यतिकै इम्पोर्टेन्ट भयो ल यो पनि जानिराख्नु त्यस्तै अब यसको साट्टामा H2 रेनिकलको साट्टामा तिमी के युज गर्न सक्छौ अर्को मेटेरियल पनि युज गर्न सक्छौ लाइक टिन HCl आइरन HCl जिंक HCl कङ्क HCl म पढाउने बेलामा स्टुडेन्टहरूलाई के भन्छु भने डी ब्लक एलिमेन्टहरू के जस्तो काम गर्छ ट्रान्जिशनल मेटलको जस्तो काम गर्छ के अनि ट्रान्जिशनल मेटल्सहरू बेसिकली हाम्रो के रिड्युसिङ एजेन्टको रूपमा युज गर्न सक्छौँ है ट्रान्जिशनल मेटल एलङ विथ HCl यो टिन पनि ट्रान्जिशनल मेटल आइरन पनि ट्रान्जिशनल मेटल जिंक पनि ट्रान्जिशनल मेटल कङ्क HCl को प्रेजेन्समा हिट गर्यो भने के हुन्छ फर्म गर्छ त्यस्तै यता हेर न नाइट्रो एल्केन छ यो एलिफ्याटिक होस् या एरोमेटिक होस् हामीलाई मतलब छैन यदि तिमीले यो सबै युज गरिराखेको छ भने त्यसले के फर्म गर्छ अरे नानी बाबु हाम्रो अमाइन फर्म गर्छ यो अमाइनको नाम के भयो भने सबलाई थाहा होला एनिलिन भन्ने थाहा होला के नाम रे यसको एनिलिन भन्ने थाहा होला र एउटा कुरा जानिराख्नु पर्यो यो एनिलिनको के सोधिन सक्छ भने नि यो जेनरल मेथड अफ द प्रिपरेसन र ल्याबोरेटरी प्रिपरेसन पनि एकदम इम्पोर्टेन्ट हो है ल्याबोरेटरी प्रिपरेसन पनि सोधिन सक्छ यति कुरा जान्नु पर्यो त्यसपछि अब साइनाइडवाला प्रोसेसबाट हामीले पढिसकेको छ कम्प्लिट हाइड्रोलाइसिस गर्यो भने के फर्म हुन्छ कम्प्लिट हाइड्रोलाइसिस भने कार्बोक्सिलिक एसिड फर्म हुन्छ अलिकति पार्शियल गर्यो भने अमाइड फर्म हुन्छ ठिक छ अनि रिड्युस गर्यो भने रिड्युसिङ एजेन्ट युज गर्यो भने त्यसलाई के फर्म हुन्छ अमाइन फर्म हुन्छ भन्ने कुरा पनि थाहा होला सबलाई तर यता हेर न CN चाहिँ केमा कन्भर्ट हुन्छ CH2NH2 मा अब हेर न साइनाइड केमा कन्भर्ट हुन्छ CH2NH2 मा एउटा के हुँदैछ कार्बन बढिराखेको छ सो यस्तो रिएक्सन हामी के भन्छौँ एसेन्ट अफ सिरिजवाला रिएक्सन भन्छ के भन्छ अरे नानी बाबु एसेन्ट अफ सिरिजवाला रिएक्सन भन्छ एउटा कार्बन एड हुँदैछ त्यस्तै अब हेर एसीको केसमा के हुन्छ एउटा यदि सोडियमको प्रेजेन्समा के इथानल खास गरी इथानल वा कुनै अल्कोहलको प्रेजेन्समा हिट गर्यो भने वा रिड्युस गर्यो भने त्यस्तो रिएक्सनको क्यारेक्टरिस्टिक्स नाम हो मेन्डियस रिडक्सन भनेर कुन रिडक्सन मेन्डियस रिडक्सनमा अब हेर CN लाई तिमी लिथियम एल्युमिनियम हाइड्राइड राख वा तिमीलाई मन लाग्यो होइन दाइ म यो राख्दिनँ H2 राख्देऊ वा निकेल राख्देऊ कुनै रिड्युसिङ एजेन्ट राख भने डाइरेक्टली CH2NH2 फर्म हुँदैछ भने त्यसको नाम कुनै भएन तर यदि सोडियमको प्रेजेन्समा अल्कोहल छ यो दुईटैको प्रेजेन्समा हिट गरिरहेछ भने नि यसलाई हामी के भन्छौँ मेन्डियस रिडक्सन भन्छौँ के भन्छ मेन्डियस रिडक्सन यति जान्नु पर्यो ल त्यस्तै यता हेर CN लाई रिड्युसिङ एजेन्टसँग युज गर्यो भने मैले के भने दिस इज एन एक्जाम्पल अफ एसेन्ट अफ सिरिज सो CN छ भने एउटा के हुन्छ CH2NH2 एउटा कार्बन नम्बर बढेको बढेन एउटा कार्बन नम्बर बढ्यो सो त्यसैको नाम के भयो दिस इज एसेन्ट अफ सिरिज अनि यसले के गर्छ प्राइमरी अमाइन मात्र फर्म गरिराखेको हुन्छ कुनले साइनाइडले तर यस्तै क्वेसनमा के सोध्न सक्छ आइसोसाइनाइडको केसमा पनि आउन सक्छ है आइसोसाइनाइड भनेको RNC भन्ने हुन्छ मैले भनेको छु तिमीहरूलाई के भनेको छु CN भनेको के हो भने नि खास गरी RCN वाला ग्रुप हुन्छ यो दुई किसिमको हुन्छ के खास गरी एउटा AgCN
हुन्छ, अर्को के हुन्छ केसियनवाला ग्रुप हुन्छ। केसियनवालाले सिएन दिन्छ, एजिसियनले एनसी दिन्छ के। सो यसलाई हामी के भन्छौँ भने नि एम्बिडेन्ट न्युक्लियोफाइल भन्छ। ठिक छ, एम्बिडेन्ट न्युक्लियोफाइल त्यो तिमी हालै एल्केनमा पढेको होला, एम्बिडेन्ट न्युक्लियोफाइल। यदि आरएनसी भयो भने यो केसमा पनि के हुन्छ, सीकेमा कन्भर्ट हुन्छ, CH3 मा कन्भर्ट हुन्छ। दिस इज अल्सो एन इक्जाम्पल अफ द एसेन्टअप सिरिजकै इक्जाम्पल हो, तर यो केसमा यन सेकेन्डरी अमाइन दिन्छ। सो इक्जाममा के कुरा थाहा पाउनु पऱ्यो भने तिमीहरूले क्वेसनमा आरसिएन छ कि आरएनसी छ, सिएन छ कि आरएनसी छ, यो कुरा जान्नु पऱ्यो कि तिमीहरूले। यो कुरा जानिसकेपछि एकदम राम्रो तरिकाले तिमीहरूको के हुन्छ, राम्रो मार्क आउँछ भन्ने कुरा बुझ्नु पऱ्यो। यदि आइसोसाइनाइड, यसलाई हामी के भन्छौँ, आइसोसाइनाइड भन्छौँ। आइसोसाइनाइडको रिडक्सन गर्यो भने सेकेन्डरी अमाइन, साइनाइडको रिडक्सन गर्यो भने के हुन्छ, प्राइमरी अमाइन हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। त्यसपछि होपमेन्स ब्रोमामाइड रिडक्सन भनेर, ब्रोमाइड भन्ने बित्तिकै यता कुरा के बुझ्नु पऱ्यो, यता हेर। यो केसमा हामीले के कुरा जान्नुपर्छ, होपमेन्स ब्रोमाइड रिडक्सन के को इक्जाम्पल हो भने नि यो डिकार्बोनाइलेसन इक्जाम्पल हो के को डिकार्बोनाइलेसनको इक्जाम्पल हो। होपमेन ब्रोमाइडेसन रिएक्सन इज इक्जाम्पल अफ डिकार्बोनाइलेसन रिएक्सन। अब डिकार्बोनाइलेसनको अर्थ के हुन्छ, कुनै पनि रिएक्सनबाट यदि सी डबल बोन्ड ओलाई बाहिर फालिदियो, या के छ यहाँ सी डबल बोन्ड ओ छ, यो सी डबल बोन्ड ओलाई के गर्यो, आउट गरिदियो भनेको बाहिर फालिदियो भने त्यसलाई हामी के भन्छौँ, डिकार्बोनाइलेसन रिएक्सन। यता हेर, सी डबल बोन्डलाई बाहिर फाल्यो भने के फर्म हुन्छ त, हाम्रो RNH2 फर्म हुन्छ। त्यसपछि यो हेर, यो यतातिरको कुरालाई हामीले मतलबै भएन, यतातिर जे फर्म होस् हामीले त्यसको कुरा सरोकारको कुरा भएन। हाम्रो सरोकारको कुरा के भयो भने यदि डिकार्बोनाइलेसन रिएक्सन छ भने त्यो केसमा के हुनु पर्यो, सी डबल बोन्ड हो भनेको कार्बोनाइल ग्रुप के हुनु पर्यो, रिएक्सनबाट बाहिर जानु पर्यो। सो दिस इज एन एक्जाम्पल अफ डिकार्बोनाइलेसन रिएक्सन। के को प्रेजेन्समा, त्यो एक्वस KOH को प्रेजेन्समा, ब्रोमिनको प्रेजेन्समा। अब हेर, यो केसमा अब कसरी फर्म हुन्छ, यसले फर्म गर्छ RNH2, अब सी डबल बोन्ड छ, यो के फर्म गरिदिन सक्छ, K2CO3 फर्म हुन सक्छ, KBr फर्म गर्न सक्छ। सो यसको इन्टरमिडिएट यता बाहिर चाहिँ के हुनु, K2CO3 KBr H2O फर्म हुन सक्छ है। यस्तै कुरा बुझ्नु पर्यो। एक मेन कुरा के जान्नु पर्यो, होपमेन्स ब्रोमाइडेसन रिएक्सन इज एन इक्जाम्पल अफ डिकार्बोनाइलेसन रिएक्सन। वा इक्जाममा के क्वेसन सोधिन सक्छ भने गिभ वान इक्जाम्पल अफ डिकार्बोनाइलेसन रिएक्सन, अनि के कुरा राख्नु पर्यो भने होपमेन्स ब्रोमाइडेसन रिएक्सन। त्यस्तै के कुरा सोध्न सक्छ, गिभ वान इक्जाम्पल अफ कार्बोनाइलेसन रिएक्सन भनेर इक्जाम्पल देऊ भनेर क्वेसन सोधिन सक्छ। त्यो ओक्जो प्रोसेस हुन्छ। ओक्जो प्रोसेस इज एन इक्जाम्पल अफ के कार्बोनाइलेसन रिएक्सन, किनकि त्यो बेलामा हामी के हुन्छ, कार्बोनाइल ग्रुप एड गर्छौँ है। त्यस्तै यो क्वेसनको एन्सर हेर त, सी डबल बोन्ड NH2, यसमा केही गर्नु छ, केही गर्नु छैन। हामीले के गर्नु छ, सी डबल बोन्डलाई के गरिदिनु छ, आउट गरिदिनु छ, बाहिर फालिदिनु छ। सो बाहिर फालिसकेपछि अब के फर्म हुन्छ, हाम्रो सिधै NH2। यसको नाम के हुन्छ, दिस नेम इज एनिलिन। यसकै नाम के भयो अरे नानी बाबु, एनिलिन। यति कुरा जान्नु पर्यो है। त्यसपछि एकदम इम्पोर्टेन्ट क्वेसन के सोधिराखेको हुन्छ अरे नानी बाबु तिमीलाई, गेब्रियल पिथेलामाइड सिन्थेसिस रिएक्सन सोध्छ। यो गेब्रियल पिथेलामाइड सिन्थेसिस रिएक्सन एकदम इम्पोर्टेन्ट हो। यसले के फर्म गर्छ भने प्योर एलिफेटिक अमाइन फर्म गर्छ। के फर्म गर्छ, प्योर एलिफेटिक अमाइन फर्म गर्छ यसले। यता हेर, यो केसमा के हुन्छ, यो पिथालिक एसिड भन्छ। पिथालिक एसिडमा OH वाला ग्रुप हुन्छ। यसमा NH3 को प्रेजेन्समा हिँड्यो भने पिथेलामाइड फर्म हुन्छ। के अरे, पिथेलामाइड फर्म हुन्छ। र दिस इज एन इक्जाम्पल अफ के को इक्जाम्पल हो अरे नानी बाबु, यसबाट के फर्म हुन्छ भने तिमीहरूको प्योर एलिफेटिक अमाइन फर्म हुन्छ है। यो कुरा जान्नु पर्यो, किनकि यो डाइरेक्ट क्वेसन सोधिराखेको हुन्छ तिमीहरूलाई। र यो क्वेसन आएन भने तिमीहरूले के सम्झिनु भने नि, तिमीहरूले के कुरा सम्झिनु बुझ्दा हुन्छ कि तिमीहरूको मार्क एकदम थोरै आउँछ भने बुझ्दा हुन्छ। किनकि यो एकदम इम्पोर्टेन्ट है। जुन रिएक्सन एकदम इम्पोर्टेन्ट हो त्यो रिएक्सन हामीले छोडेर जाँदैनौँ है। इक्जाममा छोडेर जाँदैन। प्योर एलिफेटिक प्राइमरी अमाइन फर्म गर्ने कुन हो, त गेब्रियल पिथेलामाइड सिन्थेसिस रिएक्सन हो। र यति भइसकेपछि अब सोध्ने क्वेसन भनेको बेसिक प्रोपर्टिजबाट हुन्छ। यता हेर, बेसिक प्रोपर्टिज सोध्छ, व्हिच वान अफ द फ्लोइङ इज द मोर बेसिक, व्हिच वान अफ द फ्लोइङ इज द लिस्ट बेसिक भनेर। यता हेर, दुई किसिमको हुनसक्छ। यदि केही दिएन भने के कुरा बुझ्नु पर्यो, सपोज इन केस क्वेसनमा के दियो भने CH3NH2 यदि हेर त क्वेसनमा तिम्रो के दियो, CH3NH2 फर्म गरिदियो, या डाइरेक्टै दियो भने तिमीले के कुनै यदि स्टेट दिएन भने के कुरा बुझ्नु पर्यो, एक्वस स्टेटमा छ भन्ने कुरा बुझ्नु पर्यो है। यदि कुनै स्टेट दिएको छ भने त्यो कुन कुरो स्टेटमा छ भने ग्यासियस स्टेटमा दिएको छ भने त्यसको स्ट्रक्चर के हुन्छ, टर्सरी, सेकेन्डरी र प्राइमरी अमाइन हुन्छ है। बेसिक प्रोपर्टिज भनेको 3-2-1 सम्झिने। कुनमा ग्यासियस फेजमा खास गरी कस्तो हुन्छ नि, यता हेर, हामीले के कुरा जान्नु पर्यो भने बेसिक प्रोपर्टिजको अर्थ के हुन्छ अरे नानी बाबु, यता हेर, बेसिक प्रोपर्टिजको अर्थ हुन्छ यदि सपोज CH3 अनि त्यसपछि यन छ, CH3 अनि CH3 छ। ठिक छ। सो बेसिक प्रोपर्टिजको अर्थ हामीले के कुरा बुझ्नु पर्यो, डाइरेक्टली प्रोपोर्सन टु प्लस आई इफेक्ट हुन्छ। यता हेर्ने, यताबाट पनि प्लस आई, यताबाट पनि प्लस आई, यताबाट प्लस आई, त्यसपछि प्लस आईको इफेक्ट बढ्यो, त्यही भएर यो के भयो, मोर स्टेबल भयो। सो ग्यासियस स्टेटमा यो कुरा हुन्छ है। तर यदि एक्वस फेजमा के हुन्छ, त्यहाँ गएर झ्याउ छ के। एक्वस फेजमा के कुरा जान्नु पर्यो, इफ फेज मेन्सन छैन भने अलवेज एक्वस फेज छ भन्ने कुरा बुझ्नु पर्यो। इफ अल्काइल ग्रुप मेन्सन छैन भने के बुझ्नु पर्यो, यो मिथाइल ग्रुप छ भनेर बुझ्नु पर्यो। यदि R = CH3 छ भने नि बेसिसिटीको अर्डर हुन्छ 2-1-3
सेकेन्डरी प्राइमरी टर्सरी यसमा धेरै कुरा हुन्छ, स्टेटिक हिन्ड्रेन्सको कुरा आउनुहुन्छ, सोलुबिलिटीको कुराहरू हुन्छ, त्यो सबै मिलाएर आएको के हो। सो अहिले तिमीहरूले के कुरा मात्र घोकिदिनु, यदि केही कुरा दिएको छैन भने, यदि आर इक्वल टु मिथाइल ग्रुप मात्र दिएको छ भने 213, यदि आर इक्वल टु अर्को ग्रुप दिएको छ भने नि आर इक्वल टु अर्को के अदर देन मिथाइल दिएको छ भने के लेख्नु पर्यो 231 लेख्नु पर्यो। सो यसको इक्जाम्पल गर्ने बेलामा यसरी हेर, यदि सपोज इन केस तिमीले के गरिदियो भने RNH2 अनि R2NH अनि R3N दियो, यसमा केही दिएको छैन, आर मेन्सन गरेको छैन। सो के बुझ्नु पर्यो, आर के छ भने तिम्रो CH3 छ है, यति कुरा बुझ्नु पर्यो। आर CH3 छ भने के छ, मिथाइलबाट। यदि आर मिथाइल छ भने के कुरा जान्नु गर्नु भयो, सेकेन्डरी अमाइन, प्राइमरी अमाइन, त्यसपछि टर्सरी अमाइन हुन्छ। सेकेन्डरी अमाइन कुन छ यो, सो सेकेन्ड इज ग्रेटर देन कुन, यो प्राइमरी इज ग्रेटर देन टर्सरी। यदि सेकेन्ड केसमा के दिदियो भने तिमीहरूलाई CH3 CH2 NH2 यस्तो वाला ग्रुप दियो, अनि त्यसपछि तिमीलाई के दिनु यन CH3 CH3 NH, अनि त्यसपछि यता टर्सरी अमाइन दिन सक्यो यन, अनि CH3 CH3 अनि CH3 दियो भने यो केसमा के छ, यो आर इक्वल टु इथाइल ग्रुप छ। इथाइल ग्रुप छ भने के कुरा बुझ्नु पर्यो, 231। सेकेन्डरी अमाइन इज अलवेज मोर बेसिक के। सो सेकेन्डरी अमाइनमा सेकेन्डरी अमाइन लेख्ने, त्यसपछि कुन लेख्ने, टर्सरी अमाइन हुन्छ यो केसमा, थर्ड त्यसपछि 1, यति कुरा जान्नु पर्यो के। फेज यदि मेन्सन छैन भने यो सम्झिने, यो सम्झेर जाने, एकदम इम्पोर्टेन्ट क्वेसन हो। यो यहाँबाट क्वेसन सोधिराखेको हुन्छ, त्यही भएर मैले यसलाई बेस्ट र मोर इम्पोर्टेन्ट क्वेसन भनेर राखेको छु है। यति कुरा जान्नु पर्यो ल। यति जानिसकेपछि अब हामी यसमा सोधेको MCQ को बारेमा अलिकति हेरौँ। MCQ हेरिसकेपछि एकदम सजिलो हुन्छ तिमीहरूले MCQ। यता हेर, द अर्डर अफ द बेसिक स्ट्रेन्थ अफ प्राइमरी सेकेन्डरी टर्सरी अमाइन एन्ड अमोनिया इज, यसमा कुनै कुरा दिएको छ, कुनै कुरा दिएको छैन भने आर के हुन्छ अरे नानी बाबु, केही दिएको छैन भने आर के हुनु पर्यो, मिथाइल ग्रुप हुनु पर्यो। अब मिथाइल ग्रुप छ भने के हुन्छ बेसिसिटीको अर्डर, मिथाइल ग्रुप छ भने सेकेन्डरी, त्यसपछि प्राइमरी, त्यसपछि टर्सरी हुन्छ। त सेकेन्डरी प्राइमरी टर्सरी वाला ग्रुप कता छ सबभन्दा हेर त, सेकेन्डरी प्राइमरी टर्सरी त्यसपछि अमाइन। ल यो एन्सर भयो, ठिक छ। यति कुरा बुझ्नु पर्यो। र यसमा कुनै स्टेट लेखेको छैन भने कुन स्टेटमा छ, दिस इज इन एक्वस स्टेट भन्ने बुझ्नु पर्यो। द नम्बर अफ पोसिबल स्ट्रक्चर आइसोमर सोधेको छ। स्ट्रक्चर आइसोमर यता हेर्ने, एउटा यो हुन्छ, एउटा यो हुन्छ, एउटा यो हुन्छ, एउटा, अब हेर यो तीनटा के भयो, स्ट्रक्चरल आइसोमर भयो। कुनको, प्राइमरी अमाइनको स्ट्रक्चरल आइसोमर भयो। अब हेर तिमी यसको सेकेन्डरी आइसोमर बनायो भने त्यो के हुन्छ, फङ्सनल आइसोमर भइहाल्यो नि। सो सेकेन्डरी अमाइन बनाउनु छैन, मात्र प्राइमरी अमाइनको बनाउनु छ। सो यसको एन्सर के हुनु पर्यो, यो केसमा 3 हुनु पर्यो के। यति कुरा जान्नु पर्यो, ठिक छ। यदि सबै दियो भने यस्तो क्वेसनमा यदि सधैँ सोधियो भने द नम्बर अफ पोसिबल आइसोमर भनेमा त्यो बेलामा तिमीले स्ट्रक्चर आइसोमर, फङ्सनल आइसोमर, सब आइसोमर के गर्नु पर्यो, लेख्नु पर्यो। त्यसपछि यो क्वेसन हेर्ने, होपम्यान्स हाइपोब्रोमाइड रिएक्सन इज सिन्थेसिस अफ कुन प्राइमरी अमाइनवाला, ग्रिमेल पेथेमाले के हुन्छ, प्योर एलिफेटिक प्राइमरी अमाइन। यो एकदम पढाएको कुरा हो, मैले भर्खर तिमीहरूले गरायो। इथाइल अमाइन और T20 HNO3 प्रोड्युसेस। यता हेर, इथाइल अमाइन और HNO2 सँग भने अल्कोहल फर्म हुन्छ, इथाइल अल्कोहल। यदि तर योसँग अमाइन HNO2 सँग रिएक्सन गर्यो भने बेन्जिन डाइजोनियम क्लोराइड फर्म हुन्छ, ठिक छ। एसिटामाइड अन रिडक्सन विथ सोडियम क्लोराइड के हुन्छ, इथाइल अमाइन फर्म हुन्छ। त्यस्तै यो क्वेसनमा हिन्सबर्ग भनेको के हुन्छ, बेन्जाइल क्लोराइड है, के अरे हिन्स के अरे, यता हेर्ने सबजनाले बेन्जाइल क्लोराइड हैन, यता हेर हिन्सबर्ग भनेको रिएजेन्ट के हुन्छ, यस्तो हुन्छ। दिस रिएजेन्ट इज नोन एज हिन्सबर्ग रिएजेन्ट SO2Cl। सो यसको नाम के भयो, SO2Cl भयो भने नि नानी बाबु यसको नाम बेन्जाइल क्लोराइड छ छैन, यो बेन्जाइल क्लोराइड छ छैन, बेन्जाइल सल्फोनाइल क्लोराइड हो नि त यसको नाम के भयो र नानी बाबु, बेन्जाइल सल्फोनाइल क्लोराइड। र त्यही भएर मैले तिमीहरूलाई के कुरा भनेको छु भने नि, यो कुरामा कहिले पनि केमा नबस्नु, कन्फ्युजनमा नबस्नु, किनकि यो डाइरेक्ट क्वेसन हो। सो के एन्सर हुन्छ, बेन्जिन सल्फोनाइल क्लोराइड हुन्छ। आर प्राइमरी अमाइन भनेको अल्केन फर्म हुन्छ। ल यति जान्नु पर्यो। त्यसपछि अब हेर न, व्हिच अफ द फलोइङ अनसिमेट्रिकल अल्केन, यो क्वेसनमा छैन। यो क्वेसन त्यस्तो राम्रो क्वेसन छैन, किनकि दुईटैमा डाइमिथाइल अमाइन र डाइइथाइल अमाइन सेम जस्तो देखिराखेको छ। नन अफ द एबभ एन्सर हुन्छ यो केसमा। व्हिच अफ द फलोइङ इज बेसिक, कुन सबभन्दा मोर बेसिक छ भनेर अमाइनवाला छ भने एन्सर टिक लगाउँदा फर्स्ट लग अफ एनिलिन भनेको NH2 हुन्छ। यति कुरा हो, यति कुरा बुझेर गयो भने तिमीहरूको राम्रो हुन्छ। व्हिच अफ द फलोइङ इज द मोस्ट बेसिक, केही दिएको छैन, सेकेन्डरी अमाइन गएर टिक लगाउने। सेकेन्डरी अमाइन कुन छ, यो सेकेन्डरी अमाइन हो, बाँकी सबै त्यो प्राइमरी अमाइन हो। व्हेन एलिनिन CH3KOH वाला सल्युसन, यो भने के फल स्मेल भन्ने बित्तिकै आइसोसाइनाइड दिन्छ, C6H5NC दिन्छ भन्ने कुरा बुझ्नु पर्यो। ल यति जान्नु पर्यो, यति कुरा हो। यति पढिसकेपछि तिमीहरूको राम्रो मार्क आउँछ। ल आज तिमीहरूको फ्री NAB बुस्टर क्लासेसमा अर्गानोमेटालिक कम्पाउन्डबाट के क्वेसन सोध्न सकिन्छ र त्यो क्वेसन्सहरू कहाँबाट सोध्छ र त्यसको एप्लिकेसनको बारेमा पढाउन जाँदैछु। र यो तिमीहरूको NAB पोइन्ट अफ भ्यू एकदम इम्पोर्टेन्ट च्याप्टर हो, किनकि यो च्याप्टर भनेको नयाँ सिलेबसमा थपिएर आएको कारणले गर्दा यो एकदम इम्पोर्टेन्ट हो। यो एकदम इम्पोर्टेन्ट भएको कारणले गर्दा हामी यसको सेपरेट भिडियो बनाएको छौँ। तैपनि तिमीहरूले अब प्लस 2 को एक्जाम सकिसकेपछि यदि हाम्रो क्लास जोइन गर्न चाहिराखेको छौ भने तल दिएको नम्बरमा तिमीहरू कन्ट्याक्ट गर्न सक्छौ। र हाम्रो क्लास भनेको 28 वैशाखबाट स्टार्ट हुन्छ फ्री फ्लोमा, त्यहाँबाट हामीसँग पढ्न सक्छौ। ल स्टार्ट गरौँ आजको क्लास। अब हेर त,
फर्स्टमा के छ अर्गानोमेटालिक कम्पाउन्ड। यो अर्गानोमेटालिक कम्पाउन्डको एउटा पेक्युलियर फिचर हो। त्यो पेक्युलियर फिचर के हुन्छ भने नि खास गरी यस्तो हुन्छ। सुन त, यो अल्काइल ग्रुपहरू जति पनि हुन्छ, अल्काइल ग्रुपहरू यदि यक्ससँग एट्याच भएको छ भने, अल्काइल ग्रुप यक्ससँग एट्याच भएको छ भने त्यो यक्स के हुनसक्छ, बेसिकली हाइड्रोजनहरू हुनसक्छ। जसरी फ्लोरिन भयो, क्लोरिन भयो, ब्रोमिन भयो, आयोडिन भयो, यिनीहरूको इलेक्ट्रोनेगेटिभिटी भ्यालु हाई हुन्छ। जसरी फ्लोरिनको 4 भयो, क्लोरिनको 3.5 भयो, ब्रोमिनको 2.8 भयो र आयोडिनको केसमा 2.1 भयो। यस्तो यस्तो हुन्छ है। तर यो कुरामा तिमीले के कुरा थाहा पाउनु पर्ने भने नि, यदि योसँग एट्याच भएको छ भने यो केसमा के हुन्छ, हामी सबले आँखा चिम्लेर के भन्छ, सर यस्तो एट्याच भएको छ भने हाइड्रोजनको माथि नेगेटिभ चार्ज डेभलप हुन्छ र यो अल्काइल ग्रुपको माथि के डेभलप हुन्छ, पोजिटिभ चार्ज डेभलप हुन्छ भनेर भन्छ है। तर अर्गानोमेटालिक कम्पाउन्ड भनेको यस्तो कम्पाउन्ड हो, यो कम्पाउन्डमा जुन अल्काइल ग्रुप हुन्छ, के रे बाबु नानी, यो अल्काइल ग्रुप के, यता हेर न सबजना, दिस इज योर अल्काइल ग्रुप। अल्काइल ग्रुपमा कुन चार्ज डेभलप भएको छ, नेगेटिभ चार्ज डेभलप भएको छ र मेटल जुन छ त्यो भनेको के हो, पोजिटिभ चार्ज डेभलप भएको छ। यसको अर्थ नर्मली के कुरा बुझ्नु पर्यो भने तिमीहरूलाई, यो केसमा जुन अल्काइल ग्रुप हुन्छ नि, यो अल्काइल ग्रुप भनेको बेसिकली अल्काइल ग्रुपको जुन कार्बन हुन्छ त्यो कार्बन के हुन्छ, मोर इलेक्ट्रोनेगेटिभ हुन्छ। के हुन्छ, मोर इलेक्ट्रोनेगेटिभ हुन्छ। अब मलाई आफै भन, यदि सपोज इन केस कुनै कार्बन छ CH3 यो भयो भने के यो अर्गानोमेटालिक कम्पाउन्ड हो? होइन। किन होइन भने नि, यो केसमा कार्बन केसँग एट्याच भएको छ, यक्स। यक्स भनेको के हुनसक्छ, यदि यसको इलेक्ट्रोनेगेटिभिटी भ्यालु बढी छ भने कार्बनको माथि के डेभलप भइहाल्छ, स्लाइटली पोजिटिभ चार्ज। तर अर्गानोमेटालिक कम्पाउन्डमा कार्बनको माथि के डेभलप हुनु पर्यो, स्लाइटली नेगेटिभ चार्ज। किन कार्बनको माथि स्लाइटली नेगेटिभ चार्ज डेभलप भयो अरे नानी बाबु, किनकि कार्बन के हुनु पर्यो, मोर इलेक्ट्रोनेगेटिभ एटम हुनु पर्यो। सो यस्तोलाई हामी के भन्छौँ, अर्गानोमेटालिक कम्पाउन्ड। यसमा के हुन्छ, कार्बनको डाइरेक्टली एट्याचेस हुन्छ केसँग, कुनै मेटलसँग। त्यो मेटल्स के हुनसक्छ, सपोज इन केस लिथियम हुन सक्यो, जिङ्क हुन सक्यो, यस्तो हुन्छ कि त्यस्तैलाई हामी के भन्नुपर्छ, अर्गानोमेटालिक कम्पाउन्ड। सर्टकटमा बुझ्नुपर्ने छ भने नि, नर्मल केसमा कार्बनको माथि कुन चार्ज हुन्छ अरे नानी बाबु, पोजिटिभ चार्ज हुन्छ। तर यदि कार्बन मोर इलेक्ट्रोनेगेटिभिटी एटम भइहाल्यो र यससँग एट्याच भएको जुन यक्स एटमहरू छ, जसरी लिथियम भइहाल्यो, सोडियम भइहाल्यो, यिनीहरूभन्दा यदि कार्बनको इलेक्ट्रोनेगेटिभ भ्यालु बढी भयो भने कार्बनको माथि नेगेटिभ चार्ज डेभलप हुन्छ, स्लाइटली नेगेटिभ चार्ज डेभलप हुन्छ। यस्तो एलिमेन्टहरूलाई हामी के भन्छौँ अरे नानी बाबु, यस्तो कम्पाउन्डहरूलाई हामी भन्छौँ अर्गानोमेटालिक कम्पाउन्ड। बुझ्यो? अब हेर त, मिथाइल लिथियमको केसमा मिथाइलको के छ, यो कार्बन हो। खास गरी यसलाई तिमी यसरी एरेन्ज गर्न सक्छौ, कार्बन भयो, यहाँ हाइड्रोजन भयो, यहाँ हाइड्रोजन भयो, यहाँ हाइड्रोजन भयो, यहाँ के भयो, लिथियम भयो। अब के गर्नु छ, यहाँ हामीले कम्पेयर गर्नुपर्छ के को, इलेक्ट्रोनेगेटिभ एटम। अब हेर त, कार्बनको इलेक्ट्रोनेगेटिभ भ्यालु कति हुन्छ, 2.1, अनि लिथियमको इलेक्ट्रोनेगेटिभ भ्यालु कति हुन्छ, अलमोस्ट 1 तिर हुन्छ के, 1 तिर। अब यो केसमा कार्बन र लिथियमको केसमा कसको इलेक्ट्रोनेगेटिभ भ्यालु बढी, कार्बनको। जसको इलेक्ट्रोनेगेटिभ भ्यालु बढी त्यसले के गर्छ, यो सेड पेयर अफ इलेक्ट्रोन छ, यो बोन्ड हुन्छ, त्यसले के गर्छ, आफूतिर तान्छ। सो कार्बनको माथि के डेभलप भयो, स्लाइटली नेगेटिभ चार्ज, लिथियमको माथि के डेभलप भयो, स्लाइटली पोजिटिभ चार्ज। त्यही भएर यसको नाम के भयो, मिथाइल लिथियम। र दिस इज एन इक्जाम्पल अफ अर्गानोमेटालिक कम्पाउन्ड। अर्गानोमेटालिक कम्पाउन्डको इक्जाम्पल भयो ल। त्यस्तै यता हेर न, फिनाइल लिथियम हुनसक्छ, आरको सट्टामा के हुनसक्छ, फिनाइल लिथियम। त्यसपछि लिथियम डाइमिथाइल कपर, यो केसमा दुईवटा मिथाइल ग्रुपको दुईवटा छ, त्यसपछि कपर छ, लिथियम छ। सो यसको नाम के भयो, लिथियम डाइमिथाइल कपर। र त्यस्तै यता हेर, R2CuLi, यो भनेको लिथियम डाइअल्काइल कपरेट। के अरे नानी बाबु, लिथियम डाइअल्काइल कपरेट। र यसैको नाम के हुन्छ, हामी गिल्मेन्स रिएजेन्ट भन्छ। के रिएजेन्ट अरे नानी बाबु, गिल्समेन्स रिएजेन्ट। यो आरको सट्टामा तिमी के लेख्न सक्छौ, मिथाइल ग्रुप लेख्न सक्छौ। आरको सट्टामा तिमीले मन लाग्यो भने इथाइल ग्रुप लेख्न सक्छौ। यो पनि के को इक्जाम्पल हो, अर्गानोमेटालिक कम्पाउन्डको इक्जाम्पल हो। र क्वेसन सोध्छ के डाइरेक्ट, यो अर्गानोमेटालिक कम्पाउन्डको इक्जाम्पल किन भयो, किनकि यो केसमा कार्बन के भयो, मोर इलेक्ट्रोनेगेटिभ एटम भयो के। त्यस्तै डाइमिथाइल के भयो, डाइइथाइल क्याडमियम भयो, के भयो, डाइइथाइल क्याडमियम। यसलाई हामी के लेख्न सक्छौँ, डाइमिथाइल क्याडमियम पनि लेख्न सक्छौँ। त्यस्तै डाइइथाइल जिङ्क भयो, CH3CH2 वाला ग्रुप। त्यस्तै ट्राइमिथाइल एल्युमिनियम भयो। यो सबै के को इक्जाम्पल हो भने तिमीहरूलाई क्वेसन सोध्छ एनएबी एक्जामिनेसनमा, विच वान अफ द फ्लोइङ इज द अर्गानोमेटालिक कम्पाउन्ड भनेर क्वेसन सोध्छ। र यो जति पनि मैले लेखाएको छु नि, यो कुराहरू याद गर्नु पर्यो के तिमीहरूलाई। यदि यो कुराहरू याद गर्यो भने तिमीलाई सजिलो हुन्छ कि, एकदम सजिलो हुन्छ के गर्नको लागि, पढ्नको लागि। सो यो कुराहरू जानिराख्नु पर्यो ल। त्यस्तै अब के हुनुपर्छ, C2H5,4Pb, यो एकदम सजिलो छ कि। यो कुन ग्रुप अरे बाबु, यो इथाइल ग्रुप। कतिवटा, 4वटा। त्यही भएर नाम के भयो, टेट्रा इथाइल। र पिबी भनेको त लिड हो। अनि यो त तिमीहरूले थाहा छ होला नि, तिमीहरूले कार्बन फ्यामिली पढ्ने बेलामा के कुरा युज गरिराखेको हुन्छ भने नि, हामीले एक एन्टी नकिङ प्रोपर्टीको केसमा के युज गरिराखेको हुन्छौँ, टेट्रा इथाइल लिड, दिस इज युज इन द एन्टी नकिङ प्रोपर्टिज भनेर। सो यो कुरा यसमा सबभन्दा बढी इम्पोर्टेन्ट पनि एउटा एन्टी नकिङ प्रोपर्टिजवाला कुरा भयो। त्यसपछि कुनवाला कुरा भयो, गिल्समेन्स रिएजेन्टवाला कुरा भयो। यो डाइरेक्ट क्वेसन छ, वाट इज द मोलिकुलर फर्मुला अफ गिल्समेन्स रिएजेन्ट, के लेख्नु पर्यो, R2CuLi भनेर एन्सर लेख्नु पर्यो।
त्यस्तै टेट्राइथाइलिडको सोध्न सक्छ ल। यो पछि यसमा सोध्ने बनेको इम्पोर्टेन्ट कुराहरू जेनरल मेथड अफ प्रिपरेसन सोध्न सक्छ। अब जेनरल मेथड अफ द प्रिपरेसन यो कसरी प्रिपेयर भएको होला त, फिनाइल लिथियम छ भने C6H5Li छ, दिस इज एन इक्जाम्पल अफ फिनाइल लिथियम। त्यस्तै यो डाइइथाइल लिथियम कपर भइहाल्यो, लिथियम डाइमिथाइल कपर, यो कसरी प्रिपेयर भएको होला। यसमा भन्दा पनि सबभन्दा बढी प्रिपरेसनको क्वेसन सोध्ने भनेको तिम्रो गिल्सम्यान्स रिएजेन्टको क्वेसन सोध्छ। अब हेर यसमा कतिवटा आर ग्रुप छ, अल्काइल ग्रुप 2टा, सो यसको जेनरल मेथड अफ प्रिपरेसन हेर्ने। सो जेनरल मेथड अफ प्रिपरेसन हेर्ने बेलामा हामीले के लेख्नु पर्यो, अब यो अल्काइल लिथियमवाला ग्रुप छ के, 2टा अल्काइल लिथियमवाला ग्रुप भयो। सो यो केसमा तिमी के लेख्न सक्छौ, आरको साटामा के लेख्न सक्छौ, CH3I, यसको 2 मोल प्लस के हुन्छ कपर अनि आयोडिनसँग CYसँग रिएक्सन गर्यो के को प्रेजेन्समा, इथरको प्रेजेन्समा, अनि के फर्म गर्छ यसले CH3 2CuLi फर्म गर्छ र यसको नाम के भयो तिम्रो गिल्सम्यान्स रिएजेन्ट। सो कसरी फर्म हुँदैछ यसको जेनरल मेथड अफ प्रिपरेसनमा यो क्वेसन सोधिराखेको हुन्छ। जसरी 2RLiले CYसँग इथरको प्रेजेन्समा के हुन्छ R2CYLi प्रेजेन्स हुन्छ, यो गिल्सम्यान्स रिएजेन्टको जेनरल मेथड अफ द प्रिपरेसन अफ अर्गानोमेटालिक कम्पाउन्ड भयो। ठिक छ, यो केही होइन, यो जस्ट के भएको हो, दुईटै कम्पाउन्ड एक आपसमा के हो मिलेको हो के। त्यस्तै अर्को क्वेसन सोध्नु सक्छ, CH3Li छ, यही इक्जाम्पल छ, यसको नाम लेख्नुपर्छ हुन्छ लिथियम डाइमिथाइल कपर बनेर। र किन बढी फोकस गरिराखेको छु भने नि यो एकदम इम्पोर्टेन्ट हो, त्यही भएर बढी फोकस गरेको क्या मैले गिल्सम्यान्स रिएजेन्टमा। ल नानी बाबु यति जान्नु पर्यो। त्यस्तै नेचर अफ मेटल कार्बन बोन्ड भनेर सोध्न सक्छ, मेटल कार्बन बोन्डको नेचर के हुन्छ भनेर सोध्छ। यता हेर त, नर्मल केसमा हाम्रो के भयो CH3X भयो नि, दिस इज द नर्मल केस। यो केसमा के हुन्छ, कार्बनसँग यहाँ हाइड्रोजन छ, यहाँ हाइड्रोजन छ, यहाँ हाइड्रोजन छ, योसँग अट्याच भएको के हो X। यदि X इज मोर इलेक्ट्रोनेगेटिभ, के रे नानी बाबु मोर इलेक्ट्रोनेगेटिभ। अब मोर इलेक्ट्रोनेगेटिभ कसको भन्दा देन कार्बन, कार्बनभन्दा मोर इलेक्ट्रोनेगेटिभ छ भने X को माथि के डेभलप हुन्छ स्लाइटली नेगेटिभ चार्ज, कार्बनको माथि के डेभलप हुन्छ स्लाइटली पोजिटिभ चार्ज है। तर बट लेख यहाँ, इफ X को के हुन्छ इलेक्ट्रोनेगेटिभ भ्यालु लेस छ है, लेस इलेक्ट्रोनेगेटिभ देन कार्बन, कार्बनभन्दा लेस इलेक्ट्रोनेगेटिभ छ भने के हुनसक्छ, त्यो कुन केसमा हुनसक्छ, यता हेर त तिमीहरू CH3Li को केसमा हेरौँ ल। यो केसमा हेऱ्यो भने अब के भयो भने नि यो कार्बन जुन छ यो लिथियमभन्दा के छ, लिथियमको इलेक्ट्रोनेगेटिभ भ्यालु एकदम कम हुन्छ। किन कम हुन्छ, किनकि US ब्लक एलिमेन्टहरू छ, US ब्लक एलिमेन्टमा तिम्रो हाइड्रोजन भयो, लिथियम भयो, सोडियम भयो, पोटासियम भयो, रुडियम भयो, सिजियम भयो, ठिक छ। त्यस्तै बेरिलियम भयो, म्याग्नेसियम भयो, क्याल्सियम भयो, स्ट्रोन्सियम भयो, बेरियम भयो, रेडियम भयो, यिनीहरूको के हुन्छ लेस इलेक्ट्रोनेगेटिभ एटम हुन्छ के, त्यही भएर यसको इलेक्ट्रोनेगेटिभ भ्यालु लेस छ। र यो केसमा यसको इलेक्ट्रोनेगेटिभ भ्यालु के हुन्छ बढी हुन्छ, सो स्लाइटली नेगेटिभ चार्ज या डेभलप हुन्छ, स्लाइटली पोजिटिभ चार्ज। यही त हामी डिस्कस गरेको होइन फर्स्ट क्लासमा र फर्स्ट आवरमै यसमा अर्गानोमेटालिक कम्पाउन्डमा। त्यही भएर के हुन्छ मेटलको बोन्ड के हुन्छ भने आयोनिक हुन्छ कि के हुन्छ, कतातिर पोजिटिभ चार्ज डेभलप हुन्छ, कतातिर नेगेटिभ चार्ज डेभलप हुन्छ, त्यो क्वेसनहरू सोधिराखेको हुन्छ है नानी बाबु। सो त्यसको लागि हामीले एउटा इलेक्ट्रोनेगेटिभ भ्यालुको च्याप्टर इलेक्ट्रोनेगेटिभ भ्यालुको चार्ट ल्याएको छु, यो चार्ट पढेर गएपछि तिमीहरूको सबै एन्सर मिल्छ के। यता हेर न सबजनाले, फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन छ, यति मलाई भनिदेऊ यो सबै कुन ब्लक हो, दिस इज द P ब्लकको एलिमेन्ट हो। कुन ब्लक अरे नानी बाबु P ब्लक, यो कुन ब्लक हो S ब्लक। हेर एउटा कुरा के जान्नु भने P ब्लकमा लेफ्टबाट राइट जाने बेलामा यो के हो हाम्रो लेफ्ट हो, लेफ्टबाट कतातिर जानु पर्यो यतातिर जानु पर्यो के। P ब्लकमा यो फ्लोरिनबाट अक्सिजनतिर जाने बेलामा के कुरा याद गर्नु 0.5 ले घटाइदेऊ के इलेक्ट्रोनेगेटिभ भ्यालुको। अब यो 4 छ भने यो कति हुनु पर्यो 3.5, यो कति हुनु पर्यो 3, यो कति भन्नु 2.1, ठिक छ। यति कुरा जान्नु पर्यो। त्यस्तै अब के कुरा बुझ्नु पर्यो 4 3.5 3 2.1 हाइड्रोजन भयो र माथिबाट तल जाने बेलामा पनि घट्छ है। 4 छ भने यो के हुन्छ 3.5, यो कति हुन्छ 2.1, यो कति हुन्छ 2.1। र यति भइसकेपछि एउटा निमोनिक्स याद गर्दै के कसाई भनेर, कार्बनको जति हुन्छ जति सल्फरको त्यति कसको हुन्छ आयोडिनको पनि। कार्बनको कति छ 2.1, सल्फरको कति हुनु पर्यो 2.1, आयोडिनको कति हुनु पर्यो 2.1। त्यस्तै के याद गर्नु पर्यो pH याद गर्नु पर्यो के, फस्फोरसको जति हुन्छ जति हाइड्रोजनको, ल यति कुरा जान्नु पर्यो। अब यसमा पनि आएन सर दाइ म के गरौँ भनेर, यो कति भयो कार्बनको केसमा 2.5 भयो, ल यति पनि आएन भने के गर्ने। अब यस P ब्लकबाट यस ब्लकमा जाने बेलामा 0 पोइन्ट कतिले घटाउनु पर्यो 4 ले घटाउनु पर्यो के। अब 2.5 भने हाइड्रोजनको कति भयो 2.1, ठिक छ 2.1। हाइड्रोजन छ भने अब यो केसमा यता हेर न, हाइड्रोजन भयो, लिथियम भयो, सोडियम भयो, अनि के भयो पोटासियम भयो। यो केसमा के हुन्छ ग्रुपमा जाने बेलामा इलेक्ट्रोनेगेटिभ भ्यालु घट्छ के। सो लिथियमको 2 भयो, सोडियमको कति होला 1.8 तिर होला, म एज्युम गरेको छु के। अब हेर न यदि तिमीहरूको क्वेसन आइहाल्यो के आइहाल्यो क्वेसनमा, तिमीहरूको अब सपोज इन के CH3 अनि त्यसपछि यो Li आइहाल्यो भने कार्बन छ के छ लिथियमको इलेक्ट्रोनेगेटिभ भ्यालु कति 2, कार्बनको इलेक्ट्रोनेगेटिभ भ्यालु कति हेर्दैछु 2.5। सो यो केसमा कतातिर जान्छ त नेगेटिभ चार्ज, कार्बनको माथि नेगेटिभ चार्ज, लिथियमको माथि के भयो पोजिटिभ चार्ज। र कार्बनको माथि नेगेटिभ चार्ज आउने बित्तिकै यो के को भयो मेटल कार्बन बोन्ड भयो र कार्बन के हुन्छ अरे नानी बाबु, यसैले हामी के भन्छौँ अर्गानोमेटालिक कम्पाउन्ड।
होप बुझेको होला यति कुराहरू ठिक छ। के कुरा बुझ्नु पर्यो, पी ब्लकतिर यताबाट यता जाने बेलामा के कुरा थाहा पाउनु पर्यो, 0.5 ले घटाउनु पर्यो, 4, 3.5, 3, 2.5 अनि त्यसपछि यस ब्लकमा जाने बेलामा ट्रान्जिट गर्ने बेलामा 0.4 ले घटायो 2.5, 0.2.1 भयो। त्यसपछि निमोनिक याद गर्ने CSI PH यति कुरा जान्नु पर्यो के। र यति कुरा जानेन भने नर्मल एउटा कुरा मात्र जानिदिनु पर्यो, बुझिदिनु पर्यो कि कार्बनको के हुन्छ, नेगेटिभ चार्ज हुन्छ कार्बनको माथि, कुन केसमा, मेटालिक कार्बन बोन्डको केसमा वा अर्गानोमेटालिक कम्पाउन्डमा ठिक छ। यति कुरा जान्नु पर्यो कि नर्मली। र त्यसपछि यसको रिएक्सनको बारेमा पढ्नु पर्यो। रिएक्सनको बारेमा पढ्नुभन्दा अगाडि म आफ्नो स्टुडेन्टहरूलाई अर्गानोमेटालिक कम्पाउन्ड पढाउने बेलामा यो कुरा भनिराखेको हुन्छु। यसको नाममा यता हेर न, यहाँ के भयो, अब RMGX भयो भने यो त नाम सुनेको छ सबजनाले, के सुनेको छ हो नानी बाबु, सबजनाले सुनेको होला। यसको नाम के हुन्छ, ग्रिग्नार्ड रिएजेन्ट। कुन रिएजेन्ट अरे नानी बाबु, दिस नेम इज द ग्रिग्नार्ड रिएजेन्ट। अनि यो ग्रिग्नार्ड रिएजेन्टमा RMGX भयो भने मैले सबले भनेको छु, RMGX भयो, R के हुन्छ, नेगेटिभ चार्ज ब्लक हुन्छ, म्याग्नेसियम के हुन्छ, पोजिटिभ, X के हुन्छ, नेगेटिभ हुन्छ। सो यो केसमा R माइनस नेगेटिभमा गयो, यो Mg र X टोटली गऱ्यो भने पोजिटिभतिर गयो भन्ने कुरा बुझ्नु पर्यो ल। यति बुझिसकेपछि यो वाटरसँग रिएक्सन गऱ्यो भने के फर्म गर्ला भनेर हो। यता कुरा के जान्नु पर्यो भने नि तिमीहरू सबजनाले, हाइड्रोजन यदि डाइरेक्टली एट्याच छ केसँग, फ्लोरिनसँग, अक्सिजनसँग, नाइट्रोजनसँग भने यस्तो हाइड्रोजनलाई हामी के भन्छौँ, एसिडिक हाइड्रोजन भन्छौँ। कुन हाइड्रोजन अरे नानी बाबु, वी कल इट एज द एसिडिक हाइड्रोजन ठिक छ, H+। सो यो केसमा के भयो, एसिडिक हाइड्रोजन भयो भने R माइनस केसँग रिएक्सन गर्छ, H+सँग, र MgOX माइनस के छ, पोजिटिभ छ, यो नेगेटिभसँग गर्छ कि OH माइनससँग गर्छ ठिक छ। OH माइनससँग गर्छ, MgX माइनससँग गर्छ र के फर्म गरिदिन्छ, दिस विल फर्म अल्केन। के फर्म गर्दैछ अरे नानी बाबु, अल्केन। सो यो क्वेसन डाइरेक्ट सोध्छ के, ग्रिग्नार्ड रिएजेन्टले जब वाटरसँग रिएक्सन गर्यो भने के प्रोडक्ट फर्म हुन्छ, प्रोडक्ट के फर्म भइराखेको छ यता नानी बाबु, अल्केन फर्म गर्दैछ। यतिसँग मात्र भएन, अब योसँग यता हेर न, FON छ, त्यसपछि यदि ग्रिग्नार्ड रिएजेन्ट अमोनियासँग पनि रिएक्सन गर्यो भने प्रोडक्ट के फर्म हुनु पर्यो अरे नानी बाबु, अल्केन नै फर्म हुनु पर्यो, किनकि अमोनियासँग यसमा पनि भएको हाइड्रोजन के छ, एसिडिक हाइड्रोजन के ल। यति कुरा तिमीहरूले के गरिदिनु पर्यो, बुझिदिनु पर्यो के। त्यस्तै अब हेर न, ग्रिग्नार्ड रिएजेन्टले अब अल्डिहाइडसँग रिएक्सन गर्यो भने के हुन्छ, सबमा त्यही फन्दा छ के, यो CH3MgX छ। यति कुरा जानिसकेपछि सब क्लियर हुन्छ के। CH3MgX छ भने के लेख्नु पर्यो, CH3 माइनसमा आउनु पर्यो, अनि MgX के माइनसमा के हुन्छ, प्लसमा। C छ भने यसमा के हुन्छ, यो माथि गयो भने यो नेगेटिभ चार्ज ब्लक हुन्छ, यसमा स्लाइटली पोजिटिभ चार्ज ब्लक हुन्छ। पोजिटिभ वाला छ भने के वाला आउनु पर्यो, नेगेटिभ वाला। सो CH3 तल आयो, के आयो, CH3 तल आयो, O नेगेटिभ छ त O को माथि के जानुपर्छ, MgX जानु पर्यो, यो प्रोडक्ट भयो के। अनि यसलाई फर्दर हाइड्रोलाइसिस गर्ने बेलामा के फर्म हुन्छ, अल्कोहल फर्म हुन्छ। यो त पढेको होला नि तिमीहरूले, अल्कोहल च्याप्टरमा पनि पढेको होला, अल्डिहाइड किटोनमा पनि पढेको होला कि ग्रिग्नार्ड रिएजेन्टले जब अल्डिहाइडसँग रिएक्सन गर्छ भने के फर्म हुन्छ अरे नानी बाबु, प्राइमरी अल्कोहल, सेकेन्डरी अल्कोहल कि टर्सरी अल्कोहल। यदि फर्मल्डिहाइड छ भने नि EPT चाहिँ फर्मल्डिहाइड भने त्यो केसमा प्राइमरी अल्कोहल फर्म हुन्छ, र फर्मल्डिहाइड बाहेकको कुनै असिटल्डिहाइडहरू छ भने सेकेन्डरी अल्कोहल फर्म हुन्छ। यदि किटोन छ भने के फर्म हुन्छ, टर्सरी अल्कोहल फर्म हुन्छ। यति त पढ्या होला नि सबजनाले, यति जान्नु पर्यो ल। यो कुराहरू म फर्दर ल्याउँछु कि तिमीहरूले बुझाउँछु। यता हेर, CO2 सँगको रिएक्सन गरायो भने के होला, CO2 भनेको के हुन्छ, कार्बन डाइअक्साइड हुन्छ। यो पनि के हो, कार्बोनाइल कम्पाउन्ड जस्तो बिहेभ गरिराखेको हुन्छ। यता हेर्ने सबजनाले, यता हेर त, RMgX छु भने यसलाई फेरि पनि के गर्नु पर्यो, त्यस्तै गर्नु पर्यो। R केमा माइनसमा डेभलप छ, MgX भने के हुन्छ, यसमा प्लसमा डेभलप भएको छ ठिक छ। OCO भयो भन्ने बित्तिकै के बुझ्नु पर्यो, यदि सपोज इन केस, के अरे नानी बाबु यता हेर त, यदि सपोज इन केस यो यता गयो भने कार्बनको माथि के डेभलप हुन्छ, स्लाइटली के हुन्छ, पोजिटिभ चार्ज। सो R के जान्छ, R यहाँ गएर एट्याक खान्छ। R त्यहाँ गएर एट्याक खाने भने के प्रोडक्ट हुन्छ, R तिर के हुन्छ, R गयो यो, सो यहाँ के भयो, CR भयो। र यो त यता भयो नि, यो यता गयो नेगेटिभ चार्जवाला भयो नि, यो सपोज इन केस यता भयो भने यता नेगेटिभ चार्ज गयो भने त्योसँग के आउनु पर्यो, OMgX के छ, पोजिटिभवाला। सो OMgX के आयो, पोजिटिभवाला। यति आउनु पर्यो के। अब यसलाई फर्दर हाइड्रोलाइसिस गर्यो भने के हुन्छ, हाइड्रोलाइसिस गर्नु भनेको त H+ र OH- को प्रेजेन्समा हिट गर्ने हो। सो O भयो, डबल बोन्ड C भयो, R भयो, यो केमा प्रेजेन्स भयो, OH मा प्रोड्युस हुन्छ, र यसले के फर्म हुन्छ, OMgOHX फर्म हुन्छ। र यसको नाम के हो, दिस इज योर कार्बोजाइलिक एसिड। कुन एसिड, कार्बोजाइलिक एसिड ल। न आता यो म सबलाई भनिदिँदैछु के, यो अर्गानोमेटालिक कम्पाउन्डको रिएक्सन भनेको तिमीहरू सबजनाले पढेर आइसकेको छ। केमिकल रिएक्सनमा सोध्यो भने यही क्वेसन्सहरू सोध्ने हो, दोहोऱ्याएर सोध्ने हो, 3 टाइम गरेर सोध्ने हो, तर यो बाहेक अर्को क्वेसन सोध्दैन। त्यस्तै हाइड्रोजन साइनाइडसँग रिएक्सन गर्यो भने के हुन्छ, यो केसमा पनि यतै भयो कि, यो नाइट्रोजन यता गयो भने स्लाइटली नेगेटिभ चार्ज, यहाँ के डेभलप हुनु पर्यो, स्लाइटली पोजिटिभ चार्ज। पोजिटिभ चार्ज छ भने R के छ यो केसमा, नेगेटिभ। सो R ले के गएर यहाँ एट्याक खान्छ, R ले यहाँ गएर एट्याक खान्यो, यसलाई फर्दर हाइड्रोलाइसिस गर्यो भने के फर्म हुन्छ
भन्ने कुरा हो। यसले फर्दर हाइड्रोलाइसिस गर्यो भने यहाँ चाहिँ सी डबल बोन्ड ओ आर फर्म गरिदिन्छ र यता के हुन्छ MgOH हुन्छ र यता अमोनिया ग्यास बाहिर निस्किन्छ। सो इट विल फर्म के अल्डिहाइड के फर्म गर्छ अरे नानी बाबु RMgX ले HCN सँग रिएक्सन गर्यो भने इट विल बी फर्मिङ के अल्डिहाइड। यति कुरा जान्नु पर्यो। र यदि HCN को साटामा RCN भयो भने के फर्म गर्ला त अब HCN को साटामा यदि RCN छ भने नानी बाबु इट विल फर्म के किटोन। HCN को साटामा RCN छ भने के फर्म गर्छ अरे नानी बाबु HCN को साटामा RCN छ भने यसले के फर्म गर्छ किटोन। यता हेर न यदि सपोज इन केस तिम्रो RMgX भयो यसमा के भयो R भयो यो C भयो यो के भयो ट्रिपल बोन्ड इयन भयो के यो आउनु पर्यो कि एकदम सजिलो तरिकाले मैले सिकाइदिसकेको छु। R को माथि नेगेटिभ चार्ज MgX के माथि के पोजिटिभ चार्ज यो यता गयो भने यसमा के हुन्छ स्लाइटली के डेभलप हुन्छ पोजिटिभ चार्ज। पोजिटिभ डेभलप छ भने के जान्छ नेगेटिभ। सो नेगेटिभ यता गयो R गयो C को तल के आउनु पर्यो R आयो। अब हेर न यहाँ नेगेटिभ चार्ज छ भने के हुन्छ डबल बोन्ड नेगेटिभ चार्ज छ भने यन यसमा के छ पोजिटिभ वाला छ MgX सो यहाँ MgX जान्छ। ठिक छ यसलाई फर्दर हाइड्रोलाइसिस गर के को प्रेजेन्समा H2OH प्लस को एसिडिक मिडियमको H+OH माइनसमा जान्छ। सो के भयो R भयो C भयो R भयो यो केमा कन्भर्ट हुन्छ डबल बोन्ड ओमा कन्भर्ट हुन्छ र यता के निस्किन्छ NH3 निस्किन्छ प्लस MgOH हुन्छ के बाबु। अनि यो के हो दिस इज योर किटोन। यो के भयो किटोन। यति जान्नु पर्यो के यति जान्नु पर्यो ल। यति जानिसकेपछि अब हेर अहिलेसम्म हामीले जे पढ्यौँ नि त्यो सब कुराले मैले एउटा सर्टकट बनाएर ल्याएको छु। यति कुरा पढेर गयो भने तिमीहरू अर्गानोमेटालिक कम्पाउन्डको सबै केमिकल रिएक्सन्सको बारेमा पढेर आउँछौ के तिमीहरूले सब एन्सर क्वेसन्स मिल्छ के दिएको क्वेसनहरुमा। मोस्ट प्रोबेबली यहाँबाट सोध्ने भनेको एमसीक्यूमा क्वेसन हो। त्यो एमसीक्यूमा के क्वेसन सोध्यो त्यो सब मैले भनिदिइसकेँ। र यो भनेको के भयो भने नि त्यो एक्जामको लास्ट मिनटमा यदि तिमीले यो पढेर गयो भने नि मोस्ट इम्पोर्टेन्ट के लास्ट मिनटमा मैले के पढाएँ केमिकल रिएक्सनमा यति कुरा जानेर गयो भने एकदम मिल्छ के। यता हेर फर्स्ट क्वेसन के छ भने यदि SCHO सँग रिएक्सन गर्यो भने के फर्म हुन्छ। SCHO सँग रिएक्सन गर्यो भने के फर्म हुन्छ। यता हेर त सबजनाले इट विल फर्म द प्राइमरी अल्कोहल। कुन अल्कोहल फर्म गर्छ प्राइमरी अल्कोहल। कसरी फर्म गर्छ त्यसरी नै हो कि C को तल के भइहाल्छ R भइहाल्छ। यता H को H छ यता के हुन्छ OMgX आउँछ र यता H हुन्छ। यसलाई फर्दर हाइड्रोलाइसिस गर्यो भने यहाँ OH आइदिन्छ एन्ड दिस विल बी योर प्राइमरी अल्कोहल। ठिक छ। यदि फर्मल्डिहाइड बाहेक अरू एसिटल्डिहाइडसँग अल्डिहाइडसँग रिएक्सन गर्दैछ ग्रिग्नान रिएजेन्टले यसले के फर्म गर्छ दिस विल फर्म द सेकेन्डरी अल्कोहल। कुन अल्कोहल नानी बाबु सेकेन्डरी अल्कोहल। RCHO छ भने यसले के फर्म गर्छ तिम्रो R को R हुन्छ C को तल के आउनु पर्यो R आउनु पर्यो OMgX माथि जान्छ र त्यहाँ के हुन्छ H यसलाई फर्दर हाइड्रोलाइसिस गर्यो भने H2O को प्रेजेन्समा हाइड्रोलाइसिस गर्यो भने इट विल फर्म RCOH H अनि R एन्ड दिस इज योर के सेकेन्डरी अल्कोहल। त्यस्तै यदि सपोज इन केस किटोनसँग रिएक्सन गरे केसँग रिएक्सन गरे अरे नानी बाबु यदि हेर किटोनसँग रिएक्सन गर्यो भने यसले के फर्म गर्छ त। अब यदि सपोज इन केस यसले किटोनसँग रिएक्सन गर्यो भने इट विल फर्म द टर्सरी अल्कोहल। कुन अल्कोहल फर्म गर्छ अरे नानी बाबु टर्सरी अल्कोहल फर्म गर्छ। सो यो केसमा के भयो भने नि R भयो C को तल के आउँछ R यो माथि के हुन्छ OMgX अनि यो के आउँछ R अनि यसलाई फर्दर गर्यो भने R फर्म हुन्छ C फर्म हुन्छ OH फर्म हुन्छ R हुन्छ R हुन्छ। यो के फर्म गरिरहेको छ टर्सरी अल्कोहल। यदि यता याद गर्ने फर्मल्डिहाइडसँग प्राइमरी अल्कोहल अदर अल्डिहाइडसँग सेकेन्डरी अल्कोहल। यदि किटोनसँग रिएक्सन गर्दैछ भने RMgX के फर्म गर्छ टर्सरी अल्कोहल। CO2 सँग रिएक्सन गर्दैछ भने के हुँदैछ यार नानी बाबु कार्बोनाइलेसन ग्रुप भनेको एड हुँदैछ। सो दिस विल फर्म द के कार्बोजाइलिक एसिड के फर्म गर्छ दिस विल फर्म द कार्बोजाइलिक एसिड। ल यसले के फर्म गर्छ कार्बोजाइलिक एसिड ल। अनि त्यस्तै RMgX ले HCN सँग रिएक्सन गर्यो भने के फर्म गर्छ RMgX ले HCN सँग रिएक्सन गर्यो भने हामीले हेर्यौं के फर्म गरिराखेको थियो भने अल्डिहाइड फर्म गर्छ दिस विल फर्म के अल्डिहाइड। HCN सँग रिएक्सन गर्यो भने यसले अल्डिहाइड फर्म गर्छ बाबु नानी। यदि यसले RCN सँग रिएक्सन गर्यो भने के फर्म गर्छ किटोन के फर्म गर्छ किटोन। र यदि RMgX ले वाटरसँग अमोनियासँग वा कुनैसँग भयो के सपोज इन केस तिम्रो HF सँग भयो ल HF सँग रिएक्सन गर्यो भने के फर्म हुन्छ मैले भनिदिइसकेको छु। यदि एसिडिक हाइड्रोजन छ भने नि एसिडिक हाइड्रोजन भनेको हाइड्रोजन डाइरेक्टली अट्याच हुन्छ फ्लोरिन ओक्सिजन नाइट्रोजन भयो के योसँग अट्याच भयो भने के फर्म गर्छ अल्केन फर्म गर्छ के फर्म गर्छ अल्केन। र यो धेरै इम्पोर्टेन्ट हो के भेरी इम्पोर्टेन्ट हो। यो कुराहरू तिमीहरू घोकेर जानु एक्जाममा। यति जानिसकेपछि यो धेरै इम्पोर्टेन्ट हो। किन इम्पोर्टेन्ट हो भने सबमा क्वेसन सोध्न मिल्यो के अल्डिहाइड किटोन अल्कोहल त्यसपछि तिमीहरूको HCN अमाइन चारैतिरबाट यहाँबाट क्वेसन सोध्न सक्यो के अल्केनबाट पनि। सो यति अर्गानोमेटालिक कम्पाउन्डमा तिमीहरूले पढेर जानुपर्ने हुन्छ है नानी बाबु। हामीले डिटेल स्टडी गरेर ल्याएको छ। अब त्यसपछि तिमीहरूलाई यसमा के क्वेसन सोध्छ र त्यसको MCQहरू अलिकति हेर्न मन लाग्यो भने यता हेरौँ ल MCQ हेरौँ के अब MCQमा के क्वेसन सोधेको रहेछ भनेर।
यता हेर यो फर्स्ट भनेको यही हो। फेरि स्टार्ट गऱ्यौँ हामीले। यो मैले पढाइदिइसकेको छु, तिमीले युट्युबमा यो भिडियो राखिसकेको छु, तैपनि यता हेर त। द कम्पाउन्ड विच डज नट कन्टेन अ मेटल कार्बन बोन्ड। मेटल कार्बन बोन्ड भनेको मेटलसँग कार्बन एट्याच हुनु पर्यो। यता हेर यसमा के छ, यो यता हेर C2MC MgBr यो कार्बनसँग मेटलको बोन्ड छ, यो करेक्ट छ। निकल कोबाल्टको पनि बोन्ड छ। यता हेर त अल्मुनियमसँग के को बोन्ड छ, अक्सिजन बिचमा आयो, त्यसपछि C2H5 3 छ। सो छैन। सो यसको एन्सर के हुनु पर्यो, डी हुनु पर्यो के। यो केसमा एन्सर मस्ट बी डी। त्यसपछि टेट्राओमाइन कपर सल्फेट कलर कुन हुन्छ, ब्लू कलरको हुन्छ। यो त डाइरेक्ट घोक्ने क्वेसन भयो। अनि यो कम्प्लेक्सवाला कुरा छ त, डिग्रेडेसन कन्जुगेटवाला स्ट्रक्चर छ डी अर्बिटलमा, D5 वाला अर्बिटल हेर्नु पर्यो र यसको एन्सर टिक लाउनु पर्यो। सो यहाँबाट क्वेसन MCQमा त्यस्तो सोधेको रहेनछ। यति कुरा मात्र जान्नु पर्यो। मोनोडेन्टेड र डाइडेन्टेडको कुराहरू छ यहाँ, यो कुराहरू ध्यान दिनु पर्यो। यो अर्को लेसनको क्वेसन भयो। सो यसमा बेसिकली त्यति क्वेसन मात्र सोध्छ नानी बाबु। सो तिमीहरू नआत्तिकन मैले जति पढाएको छु त्यति पढेर जानु पर्यो के। त्यति पढेर गयो भने तिमीहरूको A+ इज द स्योर के। र अर्ग्यानिक केमिस्ट्रीमा योभन्दा बढी क्वेसन अहिलेसम्म सोधेको छैन र सोध्दा नि सोध्दैन तिमीहरूको अर्ग्यानोमेटालिक कम्पाउन्डमा। होप मेरो भिडियो तिमीहरूलाई मन परेको होला। यदि मन परेको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र पुनः भेटौँला भन्ने कुराको आशा गर्दछौँ। र तिमीहरूको सबभन्दा सबलाई बेस्ट अफ लक फर NAB एक्जामिनेसन। NAB एक्जाम एकदम राम्रो होस् भन्ने शुभकामना ल। र NAB एक्जामिनेसन भइसकेपछि मैले सबजनाले मेसेज गर्दा हुन्छ र यु क्यान ट्राई योर बेस्ट कि सर हजुरले पढाएको भिडियोबाट मलाई धेरै क्वेसन फर्से भनेर। ल बाई बाई, टेक केयर, स्टे सेफ, बेस्ट अफ लक फर योर एक्जाम।